Lights, camera, action. नमस्ते। हाम्रो स्टुडियोको घडीमा बेलुकीको 9 बजिसकेको छ। म दयाराम पाण्डे रमाइलो टेलिभिजन मार्फत यहाँहरूमा आइसकेको छु र यहाँले जानकारी पाइसक्नु भएको छ। हाम्रो पेज, हाम्रो प्रोमो मार्फत पनि आज म अलिकति भिन्न विषयवस्तु लिएर यति बेला यहाँहरूमा जोडिएको हुँ। विशेषतः कोरोनाको प्रभाव, कोभिड-19ले विश्वभरि फैलिएको महामारी, त्यसमा विश्वभरि फैलिएका बसेका नेपालीहरूको अवस्था के छ हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यसमा पनि आज नेपालीहरूको एउटा सपनाको सहर, डेस्टिनेसन अमेरिकातर्फ यहाँहरूलाई म लाँदैछु। आज मसँग अतिथिहरू हुनुहुन्छ अमेरिकाका NRNA अध्यक्ष सुनिल शाह, महासचिव पशुपति पाण्डे, त्यसैगरी नवनियुक्त प्रचार प्रसार विभागका प्रमुख सतीश चापागाई। उहाँहरूसँग आज अमेरिकामा रहेका नेपालीहरूको अवस्था कस्तो छ र अरू NRNAले के गर्दैछ त्यो विषयमा धेरै जानकारी यहाँलाई दिने प्रयासमा छु। यति बेला भने हामीसँग महासचिव पशुपति पाण्डे र प्रचार प्रसार विभाग प्रमुख सतीश चापागाई आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार दयारामजी, धन्यवाद यहाँले हाम्रो समय जुराइदिनु भएको। नमस्कार, मेरो पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, अलिकति इन्फर्मल जस्तो कुराहरू। पशुपति पाण्डे महासचिव मेरो बन्धु पर्नुभयो अनि सतीश चापागाई प्रचार प्रसार विभाग प्रमुख, यही रेडियोमा काम गरेर प्रेस युनियनको केन्द्रीय उपाध्यक्ष भएर अमेरिकामा पुग्नु भएको व्यक्ति, मलाई खुसी लागेको छ। धेरै धेरै धन्यवाद। हामीलाई पनि खुसी लाग्यो। नमस्ते सुनिल शाहजी, यति बेला NRNA अमेरिकाका अध्यक्ष सुनिल शाहजी पनि जोडिनु भएको छ। यहाँलाई पनि स्वागत छ। धन्यवाद आरामजी। हजुर, अनि अब म सुरुवातमा सुनिल शाहजीसँग कुराकानी सुरुवात गर्छु। सुनिल शाहजी यति बेला उहाँ डलासमा हुनुहुन्छ है। कस्तो छ त्यहाँको अवस्था? नेपालीहरू कति छन्? त्यहाँको वस्तुस्थिति कस्तो छ? कोरोनाको प्रभाव कस्तो छ बताइदिनुहोस् न। धन्यवाद दयारामजी। सर्वप्रथम तपाईँलाई र यो टिमलाई म धन्यवाद दिन चाहन्छु, हामीलाई यो मौका दिनुभयो। अमेरिकामा बसेर पनि यो तपाईहरु नेपालबाट यो अमेरिकाको जुन नेपालीहरूको स्थिति बुझ्न खोज्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्ण टिमलाई। अब डालास भनेको यो टेक्सास राज्यको एउटा सहर हो। यहाँ यो स्टेटको चाहिँ एउटा सेकेन्ड ठुलो सिटी हो। टेक्सास राज्यमा ओभरअल भन्नुपर्दाखेरि अहिलेको कोभिडको कुरा गर्दाखेरि जेनरलमा केसहरू बढेको अवस्था छ, तर नेपालीहरूमा खासै त्यस्तो चाहिँ रिपोर्ट आएको चाहिँ छैन। कोही नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ कोभिड अहिले रिसेन्टली लागेको चाहिँ खबर आएको छैन हामीलाई। सो समग्रमा भन्नुपर्दाखेरि अहिले टेक्सासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था चाहिँ राम्रै छ भन्नु पर्यो। र ओभरअल मैले चाहिँ अमेरिकै कुरा गर्नुपर्दा पनि मैले चाहिँ NRNA लिड गर्ने भएकोले मैले अमेरिकाभरिको खबर राख्नुपर्ने मेरो दायित्व पनि हो। त्यो गर्दाखेरि अहिलेको कन्डिसनमा सुरुका दिनमा केही केसहरू देखेका थिए, आज अहिलेको कन्डिसनमा चाहिँ खासै हामीलाई हाम्रो जुन नलेजमा आएको अथवा हामीलाई जुन कुराहरू खबर आएको आधारमा भन्नुपर्दाखेरि त्यस्तो चाहिँ नयाँ केसहरू नेपालीहरूमा थपिएको चाहिँ खबर आएको छैन। हो केही केसहरू होला, व्यक्तिगत रूपमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बोल्न चाहिँ चाहनुहुन्न उहाँ प्राइभेसीले गर्दाखेरि, र बोलेको कुराहरू चाहिँ हामीले रिसेन्टली चाहिँ आएको। समग्रमा चाहिँ हामी अहिले चाहिँ ठिकै अवस्थामा छौँ भन्नु पर्ला। समग्र अमेरिकामा जति नेपाली बस्नुहुन्छ उहाँहरूको अभिभावक यहाँ हुनुहुन्छ र अहिले यहाँ रहिरहनु भएको राज्यमा कति हुनुहुन्छ नेपालीहरू र समग्र अमेरिकामा कति हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न। यो एकदम कम्प्लिकेटेड क्वेसन छ। यो सुरुका दिनदेखि नै यो डाटा सङ्कलन गर्ने काम चाहिँ हाम्रो यो नेपालीहरूको यहाँ अलिकता चाहिँ कुनै एउटा सोलिड मेकानिजम छैन। त्यसले गर्दाखेरि हामीले अनुमान मात्रै गर्ने हो। NRNAले नै आजभन्दा 5 वर्ष अगाडि चाहिँ प्रयास गरेको थियो एउटा डाटा सङ्कलन गर्नलाई, त्यो पनि हामी चाहिँ 100% सफल भइएन। अब किनभने यो देशमा अमेरिकामा चाहिँ अलिकति प्राइभेसीको लगको कुराहरू छन्। धेरै नेपालीहरू आएपछि यो देश पनि ठुलो भएकोले को कहाँ बस्ने नबस्ने भन्ने कुरा, यो च्यालेन्जहरूले गर्दाखेरि हामीले सही डाटा सङ्कलन कहिले पनि गर्न सकिएन। तर अनौपचारिक रूपमा कुरा गर्दाखेरि अमेरिकाभरिमा अनुमान गरिन्छ 4 देखि 5 लाखको बिचमा छ। अब एक्ज्याक्ट डाटा भनेको अब हामीले चाहिँ थाहा पनि छैन। तर यसपालि चाहिँ हाम्रो सेन्सस 2020 जुन प्रत्येक 10 वर्षमा जनगणना गर्ने गरेको छ त्यसपालि पनि अमेरिकामा पनि भइरहेछ र त्यसमा हामीले प्रयास गरेका थियौँ NRNAको तर्फबाट सकेसम्म
बढीभन्दा बढी नेपालीहरूलाई चाहिँ हामीले काउन्ट गराउन सक्यौँ भने भोलिको दिनमा चाहिँ अफिसियली डाटा लिन पनि सजिलो हुन्छ भन्ने उद्देश्यले हामीले एउटा अभियान सुरु गरेका थियौँ र त्यसमा हदसम्म हामी सफल पनि भएका छौँ। र टेक्सास राज्यको कुरा गर्दाखेरि हामीलाई 35,000 देखि 50,000 को बिचमा छ कि पुरा राज्यभरिमा पनि अनुमान चाहिँ गरिएको छ टेक्सास। ओके, पशुपति पाण्डेजी, यहाँ अब पाल्पाको अर्गलीदेखि अमेरिकाको वासिङटन सियाटलसम्म पुग्दा महासचिवसम्मको गरिमामय पदमा पुग्नु भएको छ। एउटा जित पाण्डेहरूको राख्नु भएको छ। स्टेट जहाँ बस्नुहुन्छ त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ, दिनचर्या कसरी अगाडि बढिरहेको छ, यहाँको जानकारी गराइदिनुहोस् न। धन्यवाद दयारामजी, यो समय दिनुभयो त्यसको लागि धन्यवाद। यो तपाईँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। वासिङटन सियाटल राज्य वास्तवमा यो कोभिड-19 को उद्गम स्थल मानिन्छ। हुनसक्छ कोभिड-19 पोजिटिभ देखिएको टेस्ट नभए तापनि त्यो पोजिटिभ भएको अन्य ठाउँमा पनि भएको हुनसक्छ, तर टेस्ट गरेर रिजल्ट पोजिटिभ आएको ठाउँ चाहिँ यही वासिङटन सियाटल हो। र यहाँ नेपालीको बारेमा कुरा गर्दाखेरि पोजिटिभ देखिएको कुनै पनि नेपालीहरूले मलाई देखेको छ भनेर कोही पनि बाहिर आउनुभएको छैन र कसैलाई पोजिटिभ लागेको छ र त्यसको प्राइभेसी कारणले गर्दा उहाँले चाहिँ आफ्नो कुरा आफैसँग राख्नुभएको छ भने थाहा भएन कुरा। नेपालीमा अहिलेसम्म पोजिटिभ रिजल्ट चाहिँ हामीले चाहिँ आएको थाहा पाएका छन् र अहिले चाहिँ हेर्दाखेरि वासिङटन सियाटल चाहिँ यो अलिकति सुरुका दिनमा तीव्र गतिले चाहिँ बढिरहेको भए तापनि अहिले चाहिँ यसको कर्भ चाहिँ फ्ल्याटन हुँदैछ, बिस्तारै कम हुँदैछ, यसको पोजिटिभ रिजल्ट कम आउँदैछ। र हामी नेपालीहरू तपाईँले प्रश्न गरे जस्तो अजयजीले बताउनु भयो, अमेरिकामा वास्तवमा नेपालीहरूको विभिन्न कारणले गर्दाखेरि हामीले चाहिँ यति नै हुनुहुन्छ भनेर भन्न सकेको छैन। तर वासिङटन सियाटल कुरा गर्दाखेरि 5,000 प्लस भन्छौँ हामी, 5,000 देखि 10,000 को बिचमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर सिङ्गो अमेरिका कुरा गर्दाखेरि विगतमा सायद हाम्रो अहिले वर्तमान अध्यक्ष सुनिल शाहजी त्यति बेला वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला उहाँहरूले गरेको कार्यमा 4 लाखको हाराहारीमा डेटा आएको हो र त्यसमा चाहिँ प्रत्येक वर्ष विद्यार्थीहरू 4,000 लगभग थपिने, त्यस सँगसँगै डिपर आउने हुनुहुन्छ, जसको 4 वर्षको दौरानमा प्लस मलाई लाग्छ 5 to 10% त्यसमा एड भएको हुनसक्छ अहिलेको अवस्थामा। सतीशजीतर्फ जान चाहन्छु। सतीशजीलाई सबभन्दा पहिले बधाई। एनआरएनए अमेरिकाको प्रचार प्रसार विभागको प्रमुख संयोजकमा यहाँ नियुक्त हुनुभएको छ। धेरै धेरै बधाई छ सतीशजी। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र मैले अध्यक्षज्यू र महासचिवज्यूलाई म आज प्रत्यक्ष रूपमा फोनबाट देखेको थिएँ, अब हेरेरै देख्न पाइयो होइन एउटा कार्यक्रममा। उहाँलाई पनि म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु तपाईँको कार्यक्रममा। यति बेला यहाँ बाल्टिमोर सहरमा हुनुहुन्छ होइन, के छ त्यहाँ बताइदिनुहोस् न। यहाँ आफै पनि पत्रकार अनि नेप्लिस डायस्पोरा चलाउनु भएको छ, जोग संजोग कार्यक्रम लोकप्रिय छ। नेपाली कलाकर्मीहरूको आवाज त्यहाँ बसेर पनि विश्वभरका आम जन समुदाय माझ पुर्याइरहनु भएको छ। त्यहाँ बस्ने नेपालीहरूको अवस्था के छ सतीशजी, कस्तो छ बताइदिनुहोस् न। समग्रमा अमेरिकामा सबै ठाउँमा उस्तै छ जहाँ नेपाली छौँ हामी सबैको। यथार्थ अब हाम्रो यहाँको बाल्टिमोर मेरील्यान्ड राज्यको बसाइको हिसाबले हेर्ने हो भने हामी 20,000 नेपाली छौँ भन्छौँ हामीले। तथ्याङ्क त्यही नै हो, उहाँहरूले अध्यक्ष र महासचिवज्यूले भने जस्तै ठ्याक्क होइन, त्यो अनुमान हो त्यो पनि। र हामी भनौँ न डिसी वासिङटन डिसी नजिकै छ, यहाँ भर्जिनिया छ, त्यसपछि हाम्रो साइडमा डेलावर छ, त्यसपछि आएर न्युयोर्क छ। यी धेरै राज्यहरूको बिचमा छौँ हामी। कोरोनाको हिसाबले हेर्दाखेरिमा न्युयोर्क यहाँबाट धेरै नजिक छ, त्यहाँबाट पनि प्रभावित भयो। सुरुमा न्युयोर्कमा आउँदै गर्दाखेरिमा हामीलाई मेरील्यान्डतिर पनि अलिअलि आएको थियो। नेपालीहरूको अवस्थाको कुरा गर्दाखेरिमा 1 जना भुटनिज नेपालीको मृत्यु भएको छ कोरोनाको कारणले यो सहरमा। अब सङ्क्रमितहरू झन्डै 50 जना नेपाली सङ्क्रमित भएको मेरो अनुमान छ। कतिले भन्नुहुन्छ कतिले भन्नुहुन्न। केही सम्पर्कमा पनि आउनु भएको छ, किनभने म आफैलाई पनि अलिकति भएको भन्ने आशंका भएको कारणले धेरैले मसँग सोध्नुहुन्थ्यो सुरुको कारणले। त्यसकारण तर समस्यामा त्यति धेरै परेको यहाँ छैन। हामीले यहाँ भएको समस्यालाई यहाँका सङ्घ संस्थाहरू एनआरएन मिलेर समाधान गरेका छौँ। हजुर, यहाँलाई पनि कोरोनाको प्रभाव देखियो भन्ने हामीले सुनेका थियौँ। यहाँ पनि घरमा नै रेस्टमा हुनुहुन्थ्यो, कस्तो थियो यहाँको बारेमा पनि बताइदिनुहोस् न।
मैले लेखेको पनि छु होइन, धेरैले पढ्नु भएको छ, त्यस कारणले बाहिर आयो। खासै गरी नेपालकै साथीहरूले मलाई त्यो लेख्न उत्प्रेरित गर्नुभयो। मैले सामान्य सन्चो भइसकेपछि मलाई मसँग सम्पर्कमा आएका साथीहरूलाई सचेत गराउनको लागि मैले फेसबुकमा लेखेको थिएँ, मलाई पनि यस्तो भयो, म क्वारेन्टिनमा बसेँ, तपाईँहरू पनि चेक गराउनुहोस् भन्नलाई। तर त्यति बेला चेक गराउने माध्यम थिएन, त्यो किटहरूको अभावले गर्दाखेरिमा हामी जस्तो भर्खरको मान्छेलाई चाहिँ नि डक्टरहरूले चेक नगराउनुहोस् पर्दैन, त्यो फेरि अरूलाई पनि सर्न सक्छ, अथवा नभएको भए अस्पताल जाँदाखेरि आफैलाई सर्न सक्छ, सुरक्षित रूपमा घरमै बस्दा हुन्छ भनेपछि म परिवारबाट अलिकति टाढा भएर एउटा छुट्टै कोठामा बसेँ 12 दिन। तर के भने अब शारीरिक रूपमा लक्षणको हिसाबले खोकी लाग्ने, ज्वरो आउने होइन, अरू बेलाभन्दा अलिक बढी ज्वरो आउने भएको थियो र अलिक शरीरमा भनौँ न गल्ने, शरीर गलेको अप्ठ्यारो महसुस भएको थियो। त्यही हो, अहिले अब संसारभर धेरैले त्यसलाई भोगिरहनु भएको छ, नेपालमा पनि गइसकेका छ होइन। अवस्था त्यस्तै थियो मेरो, म चाहिँ नि सन्चो भएर निस्किन सकेँ। अब त्यही सुनिलजी, अब यहाँ एनआरएनएको अध्यक्ष अमेरिकाको, त्यहाँको अभिभावक भनौँ नेपालीहरूको, हुन त पछिल्लो आँकडा अनुसार करिब 80 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ, यो एनआरएनएको छाता मुनि हुनुहुन्छ। जस्तो कोरोना कहरमा एनआरएनए अमेरिकाले विशेष त प्रवासी नेपाली समुदायलाई गरेको कार्यक्रम के छ, त्यसको संक्षेपमा बताइदिनुहोस् न। धन्यवाद दारामजी, एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीले चाहिँ एनआरएन एनसिसी युएसएले सुरुमै अमेरिकामा चाहिँ देख्न थालेको यो कोभिडको प्रकोप चाहिँ मिड फेब्रुअरीतिर होला। हामीले बसेर, म यहाँ महासचिवजी पनि लाइनमा हुनुहुन्छ, महासचिवजी म व्यक्तिगतमा पनि बसेर के कोभिड-19 चाहिँ के छ, यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनेर हामीले गहन छलफल नै गर्यो कि कुनै पनि काम गर्दाखेरि हामी के गर्छौँ भने सबभन्दा पहिला त्यो समस्याको के जरो के हो त, के छ, यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी एनालाइसिस गरेर जुन सही बाटो हुन्छ त्यो बाटो हामी लिने हो। र हामीले के एउटा निचोना पुग्यो भने यो कोभिड-19 भनेको एउटा यो ग्लोबल पेन्डेमिक हो र यो पेन्डेमिक चाहिँ हेल्थसँग रिलेटेड छ। त्यो पनि यो यस्तो डिजिज हो जो डिजिजलाई ट्रान्सफर हुन्छ। ट्रान्सफर हुने डिजिजलाई कसरी रोक्न सकिन्छ, त्यसको लागि सबभन्दा मूल काम भनेकै एजुकेसन हो जस्तो हामीलाई चाहिँ महसुस भयो। हामीले चाहिँ मान्छेलाई एजुकेट गर्न सक्यो भने कोभिड-19 के हो, कोभिड-19बाट कसरी बच्न सकिन्छ, आफू पनि कसरी बच्न सकिन्छ, परिवारलाई कसरी बचाउन सकिन्छ, समाजलाई कसरी बचाउन सकिन्छ। किनभने ट्रान्सफर रोग हुने भएकोले रोगको बारेमा त्यति थाहा पनि थिएन संसारमा। त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिला फोकस गरेकै एजुकेसन साइडतिर नै हो, मान्छेलाई यसको बारेमा जानकारी गराउने। र हामीले के गर्यो भने अब धेरै WHO को अथवा हाम्रो अमेरिकामा CDC भन्छ, CDC का गाइडलाइनहरू धेरै कुरा इङ्ग्लिसमा आउने, मेडिकल टर्महरू प्रायः जस्तो 95% मान्छेले बुझ्दैनौँ, किनभने उनीहरूको टर्मोलोजीहरू फरक हुन्छ। त्यसलाई हामीले के गर्यो भने नेपाली मुलकै डक्टरहरूलाई राखेर बोलाएर हामीले सामाजिक सञ्जाल यस्तै जुम र फेसबुकको लाइभको माध्यमबाट त्यो गाइडलाइनहरूलाई, त्यो इन्फर्मेसनहरूलाई, जुन संसारभरि जुन इन्फर्मेसनहरू ग्यादर गरिएको थियो कोभिड-19 को बारेमा, त्यो सूचनालाई चाहिँ सरल तरिकाले, सहज तरिकाले नेपाली भाषामा बुझ्ने गरिकन हाम्रो नेपाली मुलका डक्टरहरूको माध्यमबाट हामीले कार्यक्रमहरू गर्यो। त्यसले गर्दाखेरि हाम्रो समाजमा, नेपाली समाजमा चाहिँ यो कोभिड-19 को बारेमा धेरै कुराहरू जानकारी भयो र मान्छेहरू त्यो अनुसार नै एक किसिमको चाहिँ प्रिकसन लिन थाल्यो। त्यसरी चाहिँ जसरी समस्याहरू चाहिँ बिग्रिँदै गयो, अरू पनि समस्या देख्न थाले। अब बिजनेसहरू पनि इम्प्याक्टेड हुन थाले। बिजनेसलाई इम्प्याक्ट, बिजनेसम्यानहरूलाई कसरी चाहिँ हामी त्यस्तो बेलामा सहकार्य गर्ने, मान्छेहरूको जागिर जान थाले। त्यो बेलामा कोभिड-19ले गर्दाखेरि जागिर गएपछि उहाँहरूलाई चाहिँ कस्तो किसिमको सुविधा दिनुपर्ने, विद्यार्थीहरूको कलेजहरू बन्द हुन थाले, उनीहरूको इमिग्रेसन स्ट्याटसको कुराहरू हुन थाले। त्यसको लागि नेपाल एम्बेसीसँग सहकार्य गरेर यहाँको डिपार्टमेन्ट अफ होमल्यान्डसँग हाम्रो अधिकारीहरूमा कुरा गर्न नमिल्ने भएकोले नेपाल सरकारलाई नै हामी, नेपाल एम्बेसीलाई नै आग्रह गरेर उहाँहरूसँग कोर्डिनेट गराएर हामीले त्यो कार्यक्रमहरू गरायो, इन्फर्मेसनहरू लिए। र पछि अमेरिकी सरकारले $2 ट्रिलियन को एउटा प्याकेज दियो, राहत प्याकेज दियो। त्यो राहत प्याकेजबाट कसरी चाहिँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूले बढीभन्दा बढी चाहिँ फाइदा लिन सक्छ भन्ने किसिमका कार्यक्रमहरू लिएर हामी चाहिँ आएका छौँ। सो हामी त्यसै घर बस्दै गर्दाखेरि त्यो डोमेस्टिक भाइलेन्सका कुराहरू, ह्युमेनका त्योहरू धेरै कुराहरू देख्न थाले। त्यसकै आधारमा हामीले चाहिँ नेपालबाट आएका प्यारेन्ट्सहरू, उहाँहरूको मेडिसिन सक्ने, त्यो मेडिसिनहरूलाई चाहिँ कसरी हामीले म्यानेज गर्न सकिन्छ, अथवा विद्यार्थी भाइ बहिनीहरूको चाहिँ डोर्महरू बन्द भइसकेपछि तत्कालीन चाहिँ राहत कसरी दिन सकिन्छ। किनभने एउटा कुरा के छ भने हामीले के भनेको थियो भने विल इन्स्योर द्याट कि अमेरिकामा बस्ने कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो
इन्फर्मेसन आइसकेपछि भोकै बस्न दिन्न भन्ने कुरा हाम्रो एउटा हुने थियो बोलै थियो। त्यसको आधारमा चाहिँ हामीले त्यस्ता कामहरू चाहिँ हामीले गर्यो। सो सिचुएसन हेर्दै म तपाईँलाई के भन्न चाहन्छु समग्रमा चाहिँ सिचुएसन हेर्दै जसरी जसरी सिचुएसन बिग्रिँदै गयो त्यो आधारले अनि हामीले चाहिँ कार्यक्रमहरू लिएर आयो। अनि त्यो अनुसार यहाँको हामी एउटा कन्ट्रोलमा आइसकेपछि नेपालमा पनि हाम्रो आइसिसी थ्रु चाहिँ अब नेपालमा जति पनि गतिविधि गर्ने एनआरएनको हाम्रो इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलले हुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्छौँ र हामी आइसिसीसँग कोअर्डिनेट गरेर हाम्रो एनसिसी अमेरिकाले क्षमताले भ्याएसम्म हामीले उहाँहरूलाई सपोर्ट गरिरहेको पनि छौँ। अनि आर्थिक रूपले पनि अनि रिसोर्सेस हिसाबले पनि, किनभने अमेरिकामा एउटा कुरा के छ भने नेपालबाट धेरै त्यो ब्रेनहरू चाहिँ ड्रेन भएर आएको धेरै रिसोर्सेसहरू, धेरै डक्टर्सहरू, इन्जिनियर्सहरू नेपालबाट चाहिँ अमेरिकामा बसेको छ। त्यो रिसोर्सेसहरूलाई चाहिँ कसरी नेपालको केसमा यो कोभिड-19 को बेलामा लगाउन सकिन्छ त्यस्ता किसिमका हामी कोअर्डिनेसन हामीले आइसिसीसँग गरेर आइसिसीको पनि हेल्थ कमिटी र अरू पनि कमिटीसँग हामीले चाहिँ कोअर्डिनेट गरेर हामीले एनआरएन एनसिसी अमेरिकाले यहाँ लगायत नेपालका दाजुभाइ दिदीबहिनीका लागि पनि हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाएका छौँ र अहिले पनि त्यो कार्यक्रमहरू कन्टिन्यू नै छ। ओके, पशुपति पाण्डेजी, जस्तो यहाँ महासचिव पदाधिकारी एकदमै जिम्मेवार पदाधिकारी हुनुहुन्छ, म यहाँलाई के सुन्न चाहेँ भने एनआरएनले अमेरिकाका काम कर्तव्यको फाइलिङका विषयमा विभिन्न विषयमा चर्चा परिचर्चा भइरहेको हामी सुन्छौँ र संस्थाको पारदर्शिताका कदमहरूका विषयमा पनि हामी सुनिरहेका हुन्छौँ। के छ यसमा संस्थाको पारदर्शिताका विषयमा यहाँ महासचिव भइसकेपछि अथवा सुनिन्छ यहाँको जुन कार्य समिति आयो यो आइसकेपछि के कामहरू भइराखेको छ स्पष्ट पार्दिनुहोस् न। धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। यो वर्तमान कार्य समितिले सबभन्दा पहिला हामीले संस्थालाई केन्द्रमा राखेर प्रत्येक नीति नियमहरू र कार्य योजनाहरू बनाउँछौँ। संस्थालाई के फाइदा हुन्छ, संस्थाको दिगो विकासको लागि के हुनसक्छ र यो संस्था राम्रो भए पनि आम गैर आवासीय नेपालीहरूले अमेरिकामा रहनुहुने आम गैर आवासीय नेपालीहरूले के पाउनुहुन्छ भन्ने कुरामा हामी केन्द्रित रहन्छौँ र त्यही अनुसार हामी नीति नियम बनाउँछौँ। हाम्रो कार्यकालको पहिलो बैठकबाट हामीले चाहिँ 30 वटा बुँदामा हाम्रो 2 वर्ष अभियान चाहिँ यसरी जानुपर्छ भनेर हामीले छलफल गरेका थियौँ र त्यही रोडम्याप अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसमा 1-2 कुरा तलमाथि हुनसक्छ, जस्तो कोभिड-19 भनेको अनएक्सपेक्टेड कुरा हो, यो आयो बिचमा, त्यस्तै अरू केही कुराहरू हुन सक्छन्। तर चाहिँ कोर हाम्रो चाहिँ प्लानिङ, हाम्रो रोडम्याप चाहिँ फर्स्ट मिटिङले निर्धारण गरे अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीले कार्ययोजना बनाउँदाखेरि हिजोका दिनमा गरिएका कार्ययोजना भन्दा अलिकति फरक ढङ्गले हामी हिँड्न खोजेका छौँ। यसको मतलब यो होइन कि हिजोका साथीहरूले काम गर्नुभएको होइन भन्नु होइन। संस्था गतिशील हुन्छ र संस्थाको विकासको लागि नीति नियमहरू प्रत्येक कार्यकालमा त्यो परिवर्तन हुँदै जान्छन्। राम्रा कार्यहरूलाई त्यसलाई चाहिँ कन्टिन्यू गरिन्छ र त्यसमा थप्नुपर्ने कार्य योजनाहरूलाई थप्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै अनुरूप चाहिँ हामीले यस वर्षको कार्य योजनामा हामीले चाहिँ युवा साथीहरूलाई हामीले केन्द्रमा राख्यौँ, विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रमा राख्यौँ, त्यस्तै महिला दिदीबहिनीहरूलाई, त्यस्तै अमेरिकाको हाम्रो सिङ्गो यो अमेरिकामा हामी जति नेपाली छौँ त्यसमा चाहिँ प्रोफेसनल साथीहरू चाहिँ 40% हुनुहुन्छ। मिड क्लासको हुनुहुन्छ होला चाहिँ तपाईँको चाहिँ 20-25 जति, अरू चाहिँ मिनिमम वेजमा काम गर्नुहुन्छ। उहाँहरूलाई पनि टार्गेट गरेर हामीले चाहिँ विशेष स्किल इन्हान्समेन्ट प्रोग्रामहरू ल्याउनुपर्छ भनेर त्यो कार्य योजना पनि हामी अगाडि बढिरहेका छौँ। त्यस्तै गरी तपाईँको यो स्मार्ट एनआरएनए जुन आइसिसीले चाहिँ घोषणा गरेको छ त्यही अन्तर्गत चाहिँ हामीले आइसिसीलाई सपोर्ट हुने गरी चाहिँ हामीले स्मार्ट एनआरएनको लागि पनि हामीले चाहिँ विभिन्न एपहरू डेभलप गर्ने, वेबसाइटहरू र यो च्याप्टरसम्म चाहिँ कसरी पुग्न सक्छ भन्ने कुराहरूमा हामी चाहिँ त्यतातिर पनि केन्द्रित रहेर हामी कार्ययोजनाहरू बनाउँदैछौँ। र सँगसँगै पारदर्शिताको कुरा गर्दाखेरि हामीले प्रत्येक मिटिङका बैठकका गरेका निर्णयहरूलाई हामीले चाहिँ प्रेस रिलिजको मार्फतबाट 1-2 दिनभित्रमा प्रेस रिलिज गरेर हामी चाहिँ सम्पूर्ण सदस्यहरूलाई चाहिँ पुग्ने गरी हामी पठाउँछौँ र निर्णय प्रक्रियाहरू हामी चाहिँ त्यसका प्रेस रिलिजहरूलाई चाहिँ हामीले चाहिँ वेबसाइटमा अपडेट गर्ने कार्यलाई अगाडि बढाइरहेका छौँ। कतिपय भइसकेका छन्, कतिपय हुँदैछन् र हाम्रो वेबसाइट पनि अपडेट हुँदैछ, नयाँ फेज पुरानो भर्जनबाट नयाँ भर्जनमा जाँदैछ। र कुनै पनि प्रश्नहरू आर्थिक गतिविधिहरूलाई प्रश्न गरिएको खण्डमा हामीले चाहिँ सम्पूर्णलाई चाहिँ डकुमेन्टसहित उपलब्ध गराउँछौँ र सँगसँगै आर्थिक गतिविधिमा पनि हाम्रो कोभिड-19 को लागि स्पेसल फन्ड हामीले चाहिँ भनेर चाहिँ क्रिएट गरेका थियौँ। त्यसका प्रत्येक आर्थिक गतिविधि कहाँ कति खर्च भयो, कहाँ के सहयोग गर्यो भनेर हामीले प्रत्येक हप्ता त्यसको विकली अपडेट पठाउने गरेका छौँ र मन्थली फाइनेन्सियल रिपोर्ट पनि पठाउने गरेका छौँ र सँगसँगै चाहिँ क्वार्टरली फाइनेन्सियल रिपोर्ट आइसिसीले मागे अनुसार हामीले आइसिसीलाई पनि पठाउने गरेका छौँ। र सँगसँगै भन्नुपर्दाखेरि
अहिले चाहिँ तपाईँको हिजोको दिनमा भन्दा अलिकति फरक ढङ्गले चाहिँ हामीले के पनि गर्न खोजिरहेछ भने वास्तवमा केन्द्रीय समिति अमेरिका ठुलो छ, अमेरिका ठुलो भएको कारणले गर्दा केन्द्रीय समिति सबै ठाउँ पुग्न सक्दैन। सबै ठाउँ पुग्न नसक्दाखेरि केन्द्रीय समितिले वास्तवमा अप्ठ्यारो परेको बेलामा जहाँ पनि पुग्नुपर्छ, तर मेजर कुरा चाहिँ प्लानिङ गर्नुपर्छ र हाम्रो टास्क फोर्स र च्याप्टरहरूलाई बढीभन्दा बढी अधिकार दिनुपर्छ र उहाँहरूलाई अधिकार सम्पन्न गराइयो भने र हामीले बसेर पोलिसी बनाइदियो र उहाँहरूलाई रिसोर्सहरू जुटाइदिन सक्यो भने उहाँहरूले चाहिँ धेरै काम गर्न सक्नुहुन्छ भन्ने मान्यता हो। त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। हो, पक्कै पनि यो पहिलो सुरुवात हो, त्यसमा चाहिँ धेरै रिसोर्सहरू अथवा त्यसमा फाइनेन्सियल सपोर्टहरू धेरै कुराहरू आउन सक्छन्। त्यो कुरा हामीले यथास्थ मात्रामा अहिलेसम्म दिन नसकेका हुन सक्छौँ, तर भोलिका दिनमा यो कुरालाई चाहिँ कन्टिन्यू दिनुपर्छ र अहिलेको मान्यता हाम्रो अहिलेको प्लानिङ टास्क फोर्स र कमिटीहरू र च्याप्टरहरू साथीहरूलाई चाहिँ बढी अधिकार सम्पन्न गराउने र उहाँहरूबाट धेरैभन्दा धेरै कार्य सम्पादन गराउने र केन्द्रीय समितिले उहाँहरूलाई सपोर्ट गर्ने, अप्ठ्यारोमा सपोर्ट गर्ने, प्लानिङ गर्ने र त्यसका सङ्गठनको गतिविधिहरूलाई चाहिँ नजिकबाट मोनिटरिङ गरेर अगाडि बढाउने भन्ने छ। र त्यसमा अर्को कुरा के पनि थप्न चाहे भने मैले भोलिका दिनमा अझै त्यसलाई चाहिँ परिमार्जन गरेर डिपार्टमेन्ट बेसमा जानुपर्छ कि भन्ने पनि अहिले हामीले चाहिँ त्यसको एजिएम नजिक आइरहेछ, त्यसको लागि पनि हामी छलफलमा छौँ। हुनसक्छ यो एजिएमले डिपार्टमेन्ट बेसमा जानुपर्छ भने त्यसलाई चाहिँ त्यसरी पनि अगाडि बढाउनु पर्छ कि भन्ने मान्यतामा पनि हामी केन्द्रित छौँ। त्यसको छलफलको र त्यसको बहसको विषय चाहिँ छ र त्यो हामी चाहिँ बहसमै छौँ अहिले चाहिँ। धन्यवाद। सतीशजी, म पनि हेरिराखेको छु, यहाँबाट नेपाली मिडियाहरूले पनि निहालिराखेका छन्। अमेरिकामा केही समय अगाडिदेखि विशेष त मिडिया कर्मीहरू, पत्रकारहरू बिचमा सम्बन्ध अलिकति चिसिएको देखिन्छ। यहाँ संयोजक यानि कि यो प्रचार विभागको प्रमुखमा मनोनित भइसकेपछि अब अमेरिकाका सञ्चारकर्मीहरू बिच चिसिएको एनआरएनएको सम्बन्धलाई कसरी सहज बनाउनुहुन्छ? त्यो सहजताको प्रयास कस्तो किसिमको हुनेछ यहाँको? म नियुक्त भएको पल्ल 2 दिन भएको छ होइन, र उहाँहरूले सायद त्यो चिसिएको भन्ने त होइन, किनभने एनआरएनसँगको सम्बन्धको कुरा गर्नुहुन्छ भने राम्रै सम्बन्ध छ पत्रकार सबै साथीहरूसँग, र आपसमा पनि अब एउटा के भने प्रतिस्पर्धा हुनु स्वाभाविक हो संसारभरि, जहाँ पनि एउटै पेसामा भएका साथीहरू धेरै कुराले त्यो हुन्छ, स्वाभाविक हो। त्यसैलाई बाहिरबाट कसैले हेर्दाखेरिमा चिसिएको अथवा द्वन्द्व भएको पनि देखिन्छ, तर आपसमा हामी भनौँ न प्रतिस्पर्धा गरिरहेको हो त्यो। यहाँ धेरै मिडियाहरू छन्, नेपाली मिडियाहरू थुप्रै छन्, सबैले काम गर्नु भएको छ एनआरएनकै पक्षमा। भनौँ न कसैले एनआरएनलाई प्रशंसा गरेर राम्रा काम देखेर, कसैले चाहिँ एनआरएनलाई सुधार्नका लागि लेखिरहनु भएको छ, किनभने सबैको उद्देश्य के छ, यो एनआरएन हाम्रो संस्था हो र हामीले यसलाई बनाउनुपर्छ भन्नेमा सबै साथीहरू सचेत हुनुहुन्छ, त्यसैमा काम गरिरहनु भएको छ। अब मेरो जहाँसम्म मेरो सवाल छ, एनआरएनले मलाई अहिले के जिम्मेवारी दियो भन्दाखेरिमा यी सबै साथीहरूसँग संयोजन गर्ने, गरेको कामहरूलाई अझ बढी प्रचार प्रसारमा काम गरेर मात्रै भएन, त्यसलाई कहिलेकाहीँ मान्छेले केही गरेन भनेर पनि आरोप लगाउनुहुन्छ, तर गरिरहेको कुरा देखिरहेको हुँदैन। त्यसकारण त्यसलाई प्रचार प्रसार गर्नु पर्यो, अलिकति जिम्मेवारी लिइदिनुहोस् भनेको हुँदाखेरिमा हामीले गरिरहेको कामलाई त्यसलाई जिम्मेवारी लिइरहेको हो। र अझै मैले हिजो यो 2 दिनमा केही सञ्चारकर्मी मित्रहरूसँग मैले समन्वय गरेको छु, छलफल गरेको छु। छलफल गर्दाखेरि उहाँहरू उत्साही पनि हुनुहुन्छ, अझ बढी नजिक भएर काम गर्न पाइने भयो र हामी एनआरएनले गरेका गतिविधिहरूलाई अझ प्रचार प्रसार गर्छौँ भनेर भन्नुभएको छ। र सायद मैले आफ्नो कार्यकालमा अब यो 1 वर्ष छ यसमा चाहिँ नि एनआरएनलाई अझ यो प्रचार प्रसारका हिसाबले र संयोजन गर्ने, मिडियालाई संयोजन गर्ने हिसाबले मैले चाहिँ अझ बढी खेल्न सक्छु भूमिका भन्ने लागेको छ। भनेपछि अहिले जस्तो सम्बन्ध भए पनि अझै राम्रो बन्छ, परिपक्व सम्बन्ध बन्छ, एनआरएनए र त्यहाँका मिडियाकर्मी पत्रकार साथीहरू बिचको सम्बन्ध मजबुत बन्छ, सहजता यहाँले बनाइदिनुहुन्छ संयोजक नाताले, होइन सतीशजी? एकदम अवश्य पनि। सुनिलजी, सुन्छौँ हामी अमेरिकामै जस्तो सहयोग गर्नुपर्ने सयौँ परिवारहरू छन्, तर त्यसका बावजुद पनि अलिकति म भित्र गएर केही कुरा सोध्न चाहेँ, किनकि यहाँले पनि स्पष्ट पारिदिनु भयो भने धेरै आम दर्शकहरूलाई त्यो कुरा प्रश्न हुन्छ, किनकि नेपालीहरूले पनि फोकसका साथ अमेरिकालाई र अमेरिकाको एनआरएनएलाई नै हेरिराखेको हुन्छ, होइन? ती सयौँ परिवारका बावजुद पनि आइसिसीलाई दिएको जुन $10,000 को कुरा आएको छ, होइन, आएको थियो, यो डलर जति $10,000 दिनुभयो त्यो प्रचार थियो या आवश्यकता थियो?
एकदमै तपाईँले राम्रो प्रश्न उठाउनु भयो। मैले अघि पनि के भने सबभन्दा पहिला हामी एनआरएन भइसकेपछि हाम्रो प्रायोरिटी भनेको यहाँको एनआरएन चाहिँ नम्बर 1 प्रायोरिटी हो अमेरिकाको। र त्यसकै आधारमा हामीले अमेरिकामा बस्ने एनआरएनको लागि चाहिँ हामीले अहिलेसम्म जति पनि रिक्वेस्टहरू आएको छ, रिक्वेस्ट भनेको इमर्जेन्सी रिक्वेस्टलाई हामी रिक्वेस्ट भन्छौँ। इमर्जेन्सी भनेको तपाईँको सेल्टर, फुड एन्ड हेल्थ भन्छ। हेल्थमा यहाँ कुनै समस्या छैन। कोभिड-19 लागेको खण्डमा अमेरिकी सरकारले 100% टेक केयर गर्छ, त्यसमा हामीलाई समस्या भएन। त्यसपछि बस्ने कुरामा, रेन्टको कुरामा अमेरिकी सरकारले के भनेको छ भने कुनै पनि तरिकाले चाहिँ यो कोभिड-19ले गर्दाखेरि कुनै पनि कारणले गर्दाखेरि घरबाट निकाल्न नपाउने, 6 महिनासम्म भाडातिर पनि नतिर पनि निकाल्न नपाउने, त्यो फेडरलले नै गराएको छ। अरू कुनै स्टेटले त बढी पनि गराएको छ, स्टेट हेरी पनि छन्। र खानाको लागि पनि अमेरिकी सरकारले र अरू संस्थाहरूले पनि एनआरएनले पनि सबैलाई हामीले पनि अहिलेसम्म हामीले भनौँ न हजारौँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ हेल्प गरिसकेको अवस्था चाहिँ छ। झन्झन्डै हामीले $40,000 चाहिँ हामीले खर्च गरिसकेको अवस्था चाहिन्छ। हामीले गरिसकेपछि होइन आइसिसी भनेको के हो भनेपछि हामी एउटै हो। एनसिसी आइसिसी एउटै, फरक मात्रै के हो भने एनसिसी अमेरिकाको एनआरएनको लागि काम गर्ने, आइसिसी समग्र रूपमा चाहिँ अरू देशका जस एनआरएनका लागि लगायत नेपालका नेपाली दाजुभाइ दिदीबहिनीको लागि काम गर्ने हाम्रो के अरे त्यो एक्जिक्युटिभ बडी हो त्यो। र यसो हेर्दाखेरि अमेरिका एपिक सेन्टर हो, यहाँ एकदम समस्याहरू छ। तर हामीले जति पनि रिक्वेस्टहरू आएको रिक्वेस्टहरूलाई हामीले चाहिँ पुरा गरेको अवस्था चाहिँ छ। र हाम्रो एउटा दायित्व के पनि हो भनेपछि हामी अमेरिकामा बसिसकेपछि हामीलाई भगवानले क्षमता दिएछ भनेपछि अरू एनआरएनहरू जस्तै तपाईँले हेर्नु होला न्युजमा, तपाईँहरू जन मिडियाको साथी हुनुहुन्छ मभन्दा बढी तपाईँलाई बढी थाहा होला। मिडल इस्टको कुराहरू हेर्नुहोस्, युरोपको धेरै कुराहरू हेर्नुहोस्। अब मिडल इस्टमा त कम्पनीहरू बन्द भइसकेको एकदमै अवस्था नाजुक अवस्था छ भन्नुपर्दाखेरि होइन। त्यो उहाँहरूलाई अरू एनआरएन अरू देशका साथीहरूलाई आवश्यक परेको साथीहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो जिम्मेवारी पनि हो। त्यो जिम्मेवारीमा हामीले कुनै 2 लाख 4 लाख रुपियाँ नदिकन हामी पनि त्यो सहयोगमा चाहिँ हात मिलाउनुपर्छ। हामीले क्षमताले भ्यासम्म सहयोग गर्नुपर्छ भने त्यो कुरालाई लगेर हामीले एक्जिक्युटिभ कमिटीमै लगेर छलफल गरेपछि 100% 100% साथीहरूले होइन अमेरिका जस्तो कन्ट्रीबाट हामीले आफ्नो म्यानेज पनि गरिरहेछौँ। र हामीले क्षमताले भ्यासम्म हामीले अरू एनआरएनलाई साथीलाई पनि गर्नुपर्छ। किनभने एनआरएन अमेरिका हेज बिन होइन सुरुदेखि बिल्डिङ बनाउने कुरा हो, साथमा लार्पाड प्रोजेक्ट हो, शङ्कुल प्रोजेक्ट, जति पनि प्रोजेक्टमा सहयोग गरेको छ। जति बेला नेपालमा भूकम्प आएको कुरा होस्, सबै ठाउँमा हामीले चाहिँ गरेका छौँ। र हामीले जस्तो अवस्थामा पनि हामीसँग क्षमता छ भने हामीले चाहिँ गर्नुपर्छ। र त्यो क्षमताको आधारमा हामी $10,000 चाहिँ आवश्यकता परेको र अरू एनआरएनलाई पनि सहयोग होस् भनेर हामीले कमिटीबाट लगेर 100% साथीहरूको सहमतिमा त्यो पैसा चाहिँ पठाएको हो। त्यो तपाईँको क्वेसनको एन्सर गर्नु पर्दाखेरि हो त्यो आवश्यकता चाहिँ छ। किनभने तपाईँको खाडी मुलुकमा हेर्नुहोस् धेरै अहिले चाहिँ तपाईँले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउन सकिरहेको छैन। त्यहाँ हेल्थको समस्याहरू छ, त्यहाँ चाहिँ तपाईँको जाहिरको समस्या छ, घरमा धेरै समस्याहरू छ, मान्छेहरूको साइकोलोजिकल समस्या हुन थालिसके। एउटा घरमा 200-400 मान्छे बसिरहेछ। राम्रो किसिमको तपाईँको कोभिड-19 को लागि चाहिँ बनाउने सेल्टरहरू छैन अथवा चाहिँ क्वारेन्टाइनहरू चाहिँ छैन। त्यस्ता कुराहरूमा सहयोग होस् भनेर, किनभने हाम्रो ह्युमन भइसकेपछि हाम्रो दायित्व के हो भने आफू पनि बच्ने हो, अरूलाई पनि बचाउने हो। त्यो नीतिगत नै हामीले चाहिँ आइसिसी र एनसिसी एउटै भएकोले गर्दाखेरि हामीले आफू भने 4वटा दाना भएको ठाउँमा 2 दाना आफू पनि खाने, 2 दाना दान गर्ने हिसाबले जुन हाम्रो नेपालीको एउटा कल्चर छ त्यही हिसाबले नै हामीले चाहिँ आइसिसी र आइसिसीलाई भन्दा पनि एनआरएन का जुन निडी साथीहरूलाई सहयोग गर्ने हेतुले हामी चाहिँ पैसा दिएको। त्यो कुनै हाम्रो चाहिँ यसमा कुनै फेमको कुरा पनि थिएन, किनभने एनआरएन अमेरिकाले आजसम्मको इतिहासमा आइसिसीलाई लाखौं डलर हामीले दिइसकेका छौँ। डिफ्रेन्ट रिजनले, बिल्डिङको नाममा होस् अथवा लापाडको नाममा होस्, भूकम्पको हामीले गरेका छौँ। त्यो गरेपछि हामीले $10,000 दिएर हामी चाहिँ एनआरएन अमेरिका चाहिँ पहिलोचोटि पैसा दिएको अगाडि बढेको हाम्रो कुनै उद्देश्य होइन। हामी चाहिँ एकदम एज अ ह्युम्यानिटी, एज अ मानव हामी आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। विशेष गरी अमेरिकामा बस्ने नेपाली दाजुभाइहरूको एउटा अर्कै पनि जिम्मेवारी छ जस्तो लाग्छ मलाई। त्यही हिसाबले हामीले दिएर यसलाई चाहिँ सहयोगको भावनाले दिएको कुरामा तपाईँलाई जानकारी गराउन चाहन्छु। पशुपतिजी, जस्तो कार्य समितिमा महासचिव हुन्छ, सचिव हुन्छ, प्रवक्ता हुन्छ, सञ्चार विभाग प्रमुख हुन्छ, कसले बाहिर बोल्ने, मिटिङका कुराहरू कसले बाहिर लिएर आउने भन्ने विषयमा पार्टीदेखि एनआरएनएदेखि हरेक चिजमा संस्थामा एउटा सानो संस्थामा पनि त्यो किसिमको परिपाटी देखिन्छ। तर संस्थाको आधिकारिक धारणा, कार्यविवरण कार्य समितिका सदस्यहरूबाट भन्दा पनि व्यक्तिगत रूपमा बाहिरियो अमेरिकाको एनआरएनएको भन्ने हामी सुन्दै आएका छौँ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यस्तो छ त्यसमा अब मैले मेरो तर्फबाट मैले के कोसिस गर्छु भने सबभन्दा पहिला अफिसियली स्टेटमेन्टहरू जुन जानै पर्ने हो केन्द्रीय समितिका कुराहरू त्यो चाहिँ महासचिवहरू नै जानुपर्छ र त्यो अहिलेसम्म गइरहेको छ। साङ्गठनिक विवरणहरू र गरेका गतिविधिहरूको बारेमा त्यो जानकारी चाहिँ महासचिवले के भइरहेछ कस्तो भइरहेछ भन्ने जानकारी गराउनु कर्तव्य त्यो गरिरहेछ। हिजोको दिनमा प्रवक्ताजी मात्र हुनुहुन्थ्यो, मिडिया कोअर्डिनेटर हामी भर्खरै सतीशजीलाई नियुक्ति गरेका छौँ। हिजोको दिनमा अध्यक्षजीका उहाँका भावनाहरू अथवा उहाँले गर्नुपर्ने कुराहरू र उहाँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दिनुपर्ने म्यासेजहरू प्रवक्ताजी मार्फत आउँथ्यो र हामीले के पनि गरेका छौँ भने अझै मैले चाहिँ यतिसम्म चाहिँ मैले लिबरल भन्नाले चाहिँ कम्युनिकेसनको लागि जुन साथीहरूले जुन डिपार्टमेन्ट जुन च्याप्टरले काम गरेको क्रेडिट दिनुपर्छ भन्छु म। त्यसै कारणले गर्दाखेरि अहिले कुनै पनि टास्क फोर्सले कुनै काम गरेको छ भने प्रेस रिलिज निकाल्नुपर्छ भने उहाँहरूकै नामबाट पठाउँछ हामी। मैले मेरो नाम राख्दिनँ अथवा चाहिँ कसैको नाम राख्दैनौँ हामी। उहाँले गरेको कार्यलाई उहाँबाटै हामी चाहिँ पठाउने गर्छौँ। जस्तो कि साइन्स एन्ड टेक्नोलोजीको चेयर हुनुहुन्छ भने उहाँबाट पठाइन्छौँ, एसियन टास्कको चेयर हुन्छ उहाँबाट पठाउँछौँ। त्यसले गर्दा के भने उहाँहरूले काम गर्नुभएको छ उहाँहरूबाट जाओस् ताकि उहाँले क्रेडिट पनि पाउनुहुन्छ कि काम गर्दैछ त्यो डिपार्टमेन्टले भनेर त्यसै गर्ने गरेका छौँ। त्यो चाहिँ मैले चाहिँ त्यसरी नै उहाँहरूले आएको न्युज लेटरलाई अथवा त्यसरी विज्ञप्तिहरूलाई कुनै कुनैलाई मैले चाहिँ मेरो नाममा कन्भर्ट गरेर अथवा अन्य साथीहरूको नाममा राखेर मैले पठाउने गरेको छैन। दोस्रो कुरा मिडियासँग सम्बन्धित कुराहरूलाई अब मिडिया कोअर्डिनेटर हुनुहुन्छ, मिडियासँग सम्बन्धित कुराहरू उहाँले कोअर्डिनेट गर्नुहुन्छ र उहाँले चाहिँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ र आजसम्म उहाँसँग हामी संवादमै छौँ। भोलिका दिनमा उहाँले नै त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ र हामीले चाहिँ गतिविधिहरू आम गतिविधिहरू हामीले गर्दाखेरि प्रायोरिटी हामीले छुट्याउँछौँ। त्यो प्रायोरिटी छुट्याउँदाखेरि कुनै म्यासेज यस्ता पनि हुन्छन् एज अ होल केन्द्रीय समितिले दिनुपर्ने म्यासेज हुन्छ, त्यो मैले चाहिँ मेरो नाम लेखिदिँदछु अथवा महासचिव भनेर लेखिदिँदछु। त्यसमा चाहिँ हामी केन्द्रीय समिति गैर आवश्यक नेपाली सङ्घ अमेरिका भनेर पनि दिन्छौँ। कारण के हो भने त्यसमा सबैको सेन्टिमेन्ट जोडिएको हुन्छ, कसैले क्रेडिट दिने या नदिने भन्ने कुरा हुँदैन। कुनै कुराहरू चाहिँ कुनै कुराहरू चाहिँ जनरल कम्युनिकेसनको कुराहरू हुन्छ, त्यसमा चाहिँ व्यक्तिगत नाम चाहिँ राख्दा त्यति राम्रो देखिन्न। त्यस कारणले गर्दा पनि हामी त्यस्तो किसिमको स्ट्राटेजीहरू कम्युनिकेसनलाई चाहिँ अप्नाइरहेका छौँ। र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले चाहिँ मेरो नाम राखेर पठाउनु पर्छ, मेरो कर्तव्य हो। तर मेरो नाम राख्न नपर्ने ठाउँमा चाहिँ मैले सकेसम्म त्यसलाई चाहिँ नराख्न नै रुचाउँछु। त्यसरी नै कम्युनिकेसन भइरहेको छ। ओके, एनआरएनएको जुन पछिल्लो चुनाव थियो हाइडोटमा सम्पन्न भएको, सतीशजी हामी त्यहीँ भेटेका पनि थियौँ होइन, कुमार पन्त केशव पौडेलहरूलाई पनि हामी त्यहाँ भेटेका छौँ डक्टरलाई। जस्तो सतीशजी एउटा कुरा, एनआरएनए अमेरिकाले छानेको प्रतिनिधिमा नपर्दाको अवस्था र अहिले सञ्चार संयोजक पद दिएर यहाँलाई थामथुम पार्न खोजिएको कि के हो, कसरी लिनुहुन्छ यहाँ? होइन त्यस्तो केही छैन। म महासचिव अगाडि हुनुहुन्छ, यहाँले क्लियर भनिदिनु भयो भने राम्रो हुन्छ। होइन क्लियर छ एकदम, म एकदम पहिल्यैदेखि क्लियर मान्छे पनि हो, तपाईँलाई थाहा छ होइन। म एनआरएनएको लाइक सुरुदेखि नै जब यहाँ भयो त्यसपछि नै म एनआरएनमा आबद्ध छु, सदस्य भएको छु र सधैँ एनआरएनको न्युजहरू लेखिरहेको छु। र म अघिल्लो पटक पनि प्रतिनिधि नभइकन नेपाल पुगेको थिएँ र यो पटक पनि मलाई प्रतिनिधि भएको थिएन र मैले आवेदन दिएको पनि होइन, किनभने यहाँ धेरै रस्साकसी हुन्छ। मलाई भनौँ हामी मिडियाको मान्छे कसको टिमबाट पर्नु भन्दाखेरिमा त्यति राम्रो हुँदैन जस्तो लागेर मैले सार्वजनिक रूपमै मैले आवेदनै दिएको छैन भनेर मैले फेसबुकमा पनि लेखेको थिएँ। र किनभने त्यो त्यति अलि धेरै नै मान्छेहरूबाट उहाँहरूले छनौट गर्नुपर्ने हुन्छ र आफ्नो जिम्मेवारी हाम्रो खासै त्यहाँ गएर भोट हाल्नको लागि मात्रै किन चाहियो, अरू काम त हामी बाहिरबाट गर्न सक्छौँ, मिडियाको काम हो होइन, त्यहाँ प्रतिनिधि नभए पनि गर्न सक्छौँ भन्ने लाग्यो र त्यो हिसाबले म मिडियाकै कामको लागि नेपाल गएको थिएँ र आफ्ना पनि प्राइभेट कामहरू हुन्छन्, त्यही सबै कुराहरू सँगालेर राखिया हुन्छ। त्यसकारण म चाहिँ भोट हाल्न पाइनँ, तर त्यसमा मेरो कुनै दुखेसो थिएन उहाँहरूले अरू कुनै भूमिका दिन परे पनि उहाँ त्यतिखेर पनि तयार हुनुहुन्थ्यो, पर्दैन भन्ने कुरा भयो। अहिले चाहिँ नि समय परिस्थितिले गर्दाखेरि अलिकति बढी नै काम गर्नुपर्ने देखियो एनआरएनलाई र उहाँहरूले सल्लाह गर्नुभयो, मैले पनि त्यसमा सहमति जनाएँ। किनभने मैले फेरि तपाईँको अहिले कोभिडकै कुरा गर्दा पनि अहिले धेरै न्युजहरू गइरहेको छ। म आफैले पनि जति बेला यो एकदम त्यो चेन्ज भयो, भनौँ न बाटो नै चेन्ज भयो, जतिखेर म बिरामी थिएँ त्यो दिन मैले
NRNA को सेन्ससको विषयमा इन्टरभ्यू गरिरहेको थिएँ। 4औं दिन भएको थियो म बिरामी भएको, तर म पहिले बनाएको कार्यक्रम भएको हुँदाखेरिमा सेन्ससको बारेमा वरिष्ठ उपाध्यक्ष लगायतको टिमसँग काम गरेँ। पछि बिरामी हुने बित्तिकै एकदम चेन्ज भयो, अमेरिका नै पुरै चेन्ज भयो, NRNको भनौँ न काम गर्ने सबै कुराहरू अर्कोतिर डाइभर्ट भयो र हामी पुरै कोरोनामा केन्द्रित भयो। सिँगै NRNले के गर्यो भन्ने कुरा उहाँहरूले भनिसक्नु भएको छ। यो सबैमा हामी पछाडि छौँ, सबै मिडियाकर्मी र म पनि छु। र मैले विशेष गरी अमेरिकामा भएका गतिविधिहरू, यहाँका डक्टरहरू, यहाँका संस्थाहरूले गरेका कामहरूलाई मिडिया मार्फत ल्याउने काम गरेँ। त्यसको पनि रिकगनाइजेसन हो भन्ने मैले ल्याएको छु। धेरै साथीहरूले त्यसरी पनि बुझ्नु भएको छ अहिलेको कामलाई। र अहिले 1 वर्ष बाँकी छ NRNको लागि, अमेरिकाको लागि, र अझै धेरै कामहरू गर्नुपर्ने भयो मिडियाको लागि भनेपछि भएको। त्यस्तो मलाई थामथुम पार्न हो जस्तो लाग्दैन, किनभने चुनाव सकिएपछि हाम्रो सबै कुराहरू सकिएका थिए। म एकदम संवादमा थिएँ, उहाँहरूसँग सहकार्यमै थिएँ। थ्याङ्क यू। ओके, जस्ट क्लियर पार्ने मौका हो यो। केही यहाँहरूलाई लागेका कारबाही, किनकि के अरे आरोपहरूका बारेमा पनि सोध्छु। राम्रो काम गर्नेलाई वाहवाही दिने अथवा स्याबासी दिने र नराम्रो काम गर्नेलाई कारबाही गर्ने जहाँ पनि हुन्छ होइन। म सुनिलजीले सोध्न चाहेँ, अमेरिकाका प्रवक्ता र एक सल्लाहकारलाई गरिएको भनेको त्यो कारबाही जुन बहुचर्चित पनि बन्यो, त्यो प्रकरण के हो सुनिलजी? अनि त्यसमा तपाईँलाई चाहिँ म कोही पनि कारबाहीमा पढेको छैन, केही पनि भएको छैन। हाम्रै एकजना लाइफ मेम्बर, NRNकै लाइफ मेम्बर साथीले चाहिँ होइन यो अहिलेको प्रवक्ता र हाम्रो एकजना सल्लाहकारजीको नाम जानिनु भएको छ, उहाँले चाहिँ केही कुराहरू गलत कुराहरू गर्नुभएको छ भन्ने किसिमको उहाँले उजुरी दिनुभयो। मैले एउटा कुरा के भन्ने गरेको छु डे फर्स्टदेखि, एभ्री भोइस हेज टु बी हर्ड। एउटा व्यक्तिको पनि भोइस यो कार्यक्रममा चाहिँ सुनिन्छ र त्यो भोइसमा चाहिँ हाम्रो क्षमताले भ्यासम्म हामीले त्यसलाई एड्रेस गर्ने पनि कोसिस चाहिँ गर्छौँ भन्ने कुरा म डे फर्स्टदेखि भने। त्यही सिलसिलामा चाहिँ हामीले त्यो आइसकेपछि उहाँको कुरालाई मैले इग्नोर नगरिकन एक्जिक्युटिभ कमिटीबाटै ठिक छ उहाँले लगाएको जुन एउटा ब्लेम छ त्यो ब्लेम कतिको सत्य हो भन्ने कुरामा हामी जानुपर्छ। किनभने हामी नन प्रफिट अर्गनाइजेसन, हामी सत्य तथ्य पत्ता नगरिकन हामी भाइलेन्सभन्दा बाहिर गएर काम गर्नु हुँदैन भन्ने हिसाबले नै हामी त्यसपछि त्यो मिटिङबाट यो कुरा आइसकेपछि यो कुरालाई हामी मिटिङमै लग्यो। मिटिङमा आइसकेपछि मिटिङका साथीहरू, सर्वसम्मतका साथीहरूले चाहिँ एउटा कमिटी बनाउनु भन्ने, छानबिन कमिटी हाम्रो तपाईँको वरिष्ठ उपाध्यक्ष डाक्टर अर्जुन बन्जारेको लिडरसिपमा चाहिँ बनायो। त्यसमा हाम्रा सल्लाहकार सञ्जय थापाजी पनि हुनुहुन्थ्यो। अनि यसका लागि चाहिँ ICCबाट एकजना पठाउनु पर्ने कुरा थियो र महिलाबाट पनि एकजना पठाउनु पर्ने कुरा थियो र एकजना हामीले वकिललाई पनि राख्यो। पछि चाहिँ त्यो वकिल साथीले चाहिँ मेरो प्रोफेसनलिजमले गर्दाखेरि मिल्दैन यो केसले, यो लिगल कुरा भएकोले अलिकति म मिल्दैन, उहाँ चाहिँ बाहिरिनु भयो आफ्नो प्रोफेसनल रिजनले गर्दाखेरि। त्यसपछि ICCबाट हामीले मागेको प्रतिनिधि उहाँहरूले हामी चाहिँ हाम्रो आफ्नै छुट्टै टिम छ, म तपाईँलाई म पठाउँदैन भन्नुभयो। त्यसपछि महिलाबाट पनि आएन, नआएकोले गर्दाखेरि त्यहाँ फेरि हामीले चाहिँ वरिष्ठ उपाध्यक्षजीलाई नै तपाईँलाई फुल पावर दिएर तपाईँ आफ्नो हिसाबले कमिटी बनाउनुहोस्, 3 देखि 5 जनासम्म कमिटी बनाउनुहोस्, त्यसमा छानबिन गर्नुहोस्। र उहाँले कमिटी बनाउनलाई प्रायः सबै साथीहरू कहाँ पुग्नुभयो, तर प्रायः जस्तो साथीहरूले डिनाइ नै गर्नुभयो। खै भन्छ नि हाम्रो नेपालीमा, तपाईँले केही काम कुरा गर्न सजिलो छ, काम गर्न भन्ने बित्तिकै धेरै साथीहरू भाग्दो पनि रहन्छ त्यहाँ, त्यो पनि देखियो त्यहाँ। तर उहाँले चाहिँ एउटा हाम्रै कमिटीका भाइस प्रेसिडेन्ट बिआर लामाज्यूलाई चाहिँ कमिटीमा 3 जनाको कमिटी, हाम्रो डाक्टर अर्जुन बन्जारेज्यू, सञ्जय थापाज्यू र VP बिआर लामाज्यूको 3 जनाको कमिटी चाहिँ बनेको फाइनलाइज भयो। त्यो कमिटीले चाहिँ एउटा रिपोर्ट दिएको छ। रिपोर्ट तपाईँले लास्ट 2 हप्ता 10 दिन अगाडि जति बनाउन आएको छ। त्यो रिपोर्ट चाहिँ हामीले एक्जिक्युटिभ कमिटीलाई चाहिँ पठाएका छौँ। लिखित रूपमा रिपोर्ट दिनुभएको छ उहाँहरूले। 46 पेजको छ जस्तो लाग्छ, 42 पेजको छ जस्तो मलाई लाग्छ। त्यो रिपोर्टको आधारमा होइन अब चाहिँ हामीले हिजोसम्म टाइम दिएका थियौँ तपाईँहरूलाई केही क्वेसन छ कि भनेर। हामीले लास्ट मिटिङमै छलफल गर्न खोजेको थियौँ, तर उहाँहरूले हामीले अलिकति समय चाहिन्छ पढ्नलाई भन्नुभयो। उहाँले पढिसकेपछि उहाँहरूको प्रतिक्रिया के छ भने हिजोसम्मको टाइम दिएको थियो, अब आएको छ कि छैन मैले महासचिवले कन्फर्म गर्नुहुन्छ। त्यो केही क्वेसनमा त्यसको आन्सर दिला र अब आउने जसकै आधारमा तपाईँ केही क्वेसन छ छैन भने त्यो रिपोर्टको आधारमा चाहिँ हामी एउटा निर्णय गर्छौँ। त तपाईँलाई के भन्नु छ भने यो कसैलाई पनि कारबाही पनि गरिएको होइन, कसैलाई चाहिँ यहाँ हामीले चाहिँ दोषी पनि ठहराएको छैन केही पनि, तर केही एउटा लाइफ मेम्बरले दिएको उजुरीलाई हामीले चाहिँ एड्रेस गर्नलाई एउटा कमिटी बनाएर त्यो संस्थामा, किनभने व्यक्ति आउँछ जान्छ र संस्था रहिराख्नुपर्छ भन्ने उद्देश्यले नै हामीले
एउटा छानबिन कमिटी बनाएर त्यो कमिटीको रिपोर्टकै आधारमा हामीले चाहिँ निर्णय गर्छ। तपाईँलाई के जानकारी गराउन चाहन्छु भने त्यो निर्णय हामीले 1 हप्ता 10 दिन यो हाम्रो टाइम दिएको छ, त्यो टाइमभित्र नै तपाईँहरूलाई त्यो निर्णय जे छ पोजिटिभ नेगेटिभ के हुन्छ, जो रिपोर्टले के भन्छ, रिपोर्टकै आधारमा हामीले, किनभने हामी संस्था हो, व्यक्तिगत ओपिनियन फरक हुनसक्छ, तपाईँको फरक हुनसक्छ, मेरो फरक हुनसक्छ, पशुपतिजीको फरक हुनसक्छ, तर हामी संस्थामा लागिसकेपछि संस्थामा हामीले हेर्ने भनेको बायोलज हो र संस्थामा हेर्ने भनेको हामी रिपोर्ट हो। ती दुईवटा बायोलज र रिपोर्टको आधारमा हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णयको आधार जे निर्णय हुन्छ त्यो पब्लिकमा नै जान्छ। तपाईँहरूले पनि हेर्ने पक्कै पनि मौका पाउनुहुन्छ होला। धन्यवाद। पशुपतिजी, म यसैमा जोडेर अलिकति यहाँलाई सोध्न चाहे, जस्तो प्रवक्ता र सल्लाहकारको पदलाई सस्पेन्स र निश्चित समयावधि तोकी वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा जुन यहाँको समिति एउटा गठन भएको थियो, त्यो समितिको प्रतिवेदन एक्सनमा आउनका लागि चाहिँ किन ढिलाइ भएको हो? केही कुराहरू अध्यक्षज्यूले चाहिँ प्रकाश पार्नुभएको छ, केही कुराहरू म गर्छु। वास्तवमा सुरुका दिनमा जुन किसिमले कमिटी 5 जनाको कमिटी बनाउनु भनिएको थियो र कमिटी बनाउने क्रममा जुन एउटा समय अवधिभित्र पूर्ण नाम आएन, नाम नआइसकेपछि हामीले कमिटी चेन्ज गर्नु पर्यो अथवा कमिटी चेन्ज गर्ने अर्थमा थप्नु पर्यो। केही साथीहरू जुन हामीले 5 जना भनेको ठाउँमा 3 जना चाहिँ नियुक्ति गर्ने अवस्था रह्यो। त्यसपछि र 3 जना साथीहरूलाई राखेर फेरि उहाँहरूलाई चाहिँ तपाईँहरूले आजका मितिदेखि यो काम चाहिँ सम्पन्न गर्नुहुन छिटोभन्दा छिटो भनेर हामीले चाहिँ परिपत्र गर्यौँ र त्यो परिपत्र गरिसकेपछि उहाँहरूले त्यसपछि बल्ल, किनभने कमिटी त्योभन्दा पहिला त कमिटी बनेको पूर्ण थिएन, पूर्णता नभएको कारणले गर्दाखेरि इन्भेस्टिगेसन कमिटीका संयोजकजीले काम अगाडि बढाउन सक्नु भएन, किनभने उहाँले एक्लै गरेर हुँदैन, त्यसमा टिमको सल्लाह चाहिन्छ, टिमको डिसिजन चाहिन्छ। उहाँले सक्नु भएन। नसकेपछि उहाँले चाहिँ एउटा निवेदन दिनुभयो। के दिनुभयो भने मैले समितिले पूर्णता नपाएको कारणले गर्दा मैले काम अगाडि बढाउन सकिनँ, समितिले केन्द्रीय समितिले चाहिँ निकास दियोस् भनेर चाहिँ निवेदन दिइसकेपछि हामीले के गर्यो भने तपाईँलाई अनुकूल हुने गरी कतिजना राख्नुपर्छ, तपाईँलाई अनुकूल हुने गरी कमिटी निर्धारण गर्नु अथवा बनाउनु भनेर हामीले उहाँलाई अधिकार दियौँ। अधिकार दिइसकेपछि उहाँले चाहिँ 3 जनाको नाम लिएर आउनुभयो र त्यही 3 जनालाई चाहिँ हामीले चाहिँ केन्द्रीय समिति एउटा अनुमोदन गर्यौँ। अनुमोदन गरिसकेपछि त्यो 3 जना साथीहरू जुन अहिले वरिष्ठ उपाध्यक्ष अर्जुन बन्जारी संयोजक हुनुहुन्छ, सल्लाहकार सञ्जय थापा सदस्य र उपाध्यक्ष बिआर लामाजी त्यसको सदस्य हुनुहुन्छ, उहाँहरूले इन्भेस्टिगेसन प्रक्रिया त्यस दिनदेखि सुरु गर्नुभयो जुन दिनदेखि हामीले चाहिँ त्यो नामहरू अनुमोदन गर्यौँ र उहाँहरूले यो प्रक्रिया अगाडि बढाउने क्रममा उहाँहरूले चाहिँ धेरै कुराहरू, धेरै अप्ठ्यारो पक्षहरूलाई चाहिँ उहाँहरूले चाहिँ अध्ययन गर्नुपर्ने थियो। जस्तो युएसए को गभर्मेन्टले अथवा यहाँको चाहिँ इन्भेस्टिगेसन ब्युरोले के भन्छ, उहाँहरूलाई प्रत्यक्ष सम्पर्क नगरे तापनि त्यसको डेटाहरूले के भन्छ भनेर उहाँहरूले चाहिँ त्यस्ता अनलाइन मिडियाहरूमा गएर चाहिँ त्यसलाई रिसर्च गर्नुभयो, इन्भेस्टिगेसन गर्नुभयो। त्यो सँगसँगै हाम्रो कानुनी सल्लाहकारहरू हुनुहुन्छ, कानुनी सल्लाहकारहरूसँग उहाँहरूले अन्तर्वार्ता सल्लाह लिनुभयो। त्यस्तै सरकार पक्ष 3 जना साथीहरू जुन उजुर दिने साथीहरू र उजुरीमा पर्नुहुने साथीहरू 3 जनालाई चाहिँ उहाँहरूले भिन्न किसिमले अन्तर्वार्ता लिनुभयो। 1 पटक 2 पटक त्यसरी अन्तर्वार्ता लिएर उहाँहरूले चाहिँ त्यसपछि बल्ल त्यो रिपोर्टलाई कम्पाइल गर्नुभयो। कम्पाइल गरेपछि फेरि उहाँहरूले आफ्नै आन्तरिक मिटिङमा पनि उहाँहरूले बहस गर्नुभयो। त्यो बहस गरेपछि त्यसको पूर्णता भाषागत कुरामा, किनभने यो कानुनी प्रक्रिया छ, यसमा चाहिँ कानुनी रूपमा कहीँ पनि चुकिनु हुँदैन, कसैलाई अन्याय पर्नु हुँदैन, एउटा शब्दले गर्दाखेरि अन्याय परिनु हुँदैन भन्ने मान्यता थियो। उहाँहरू धेरै सिरियसली चाहिँ त्यसो चिन्ता गर्दा, किनभने उहाँहरूको टिममा उहाँहरूले चाहिँ फाइनल्ली चाहिँ रिपोर्ट तयारी गर्नुभयो र पेश गर्नुभयो। यो विभिन्न चाहिँ सुरुको दिनदेखि केन्द्रीय समितिले गरेको पहिलो निर्णयदेखि लिएर अन्तिम निर्णयसम्म चाहिँ समय प्रक्रियामै तपाईँको 45 दिनभन्दा बढी गइसकेको थियो। फेरि अर्को चाहिँ तपाईँको थप समय दिँदाखेरिको यो त्यस कारणले गर्दा यो समय चाहिँ लामो भएको हो। त्यसमा चाहिँ कुनै कारण, अन्य कुनै बिहाइन्ड द सिन अन्य कुनै कारण चाहिँ छैन। सतीशजी, सुन्दैछु कि समयमै यो एनआरएनए अमेरिकाको साधारण सभा हुँदैछ, एजिएम आउँदैछ होइन, सायद अर्को महिना होला। 1 वर्ष अगाडि सान फ्रान्सिस्कोमा सम्पन्न भएको साधारण सभाले सञ्चार संयोजक पद भन्ने हटाएको थियो, मलाई जानकारी भएसम्म। अहिले फेरि त्यो पद ल्याइएको छ, त्यसलाई पुनर्ताजगी गरिएको छ। यो के हो? यो प्रवक्ताको छाया रूप हो भन्न सकिन्छ यसलाई? अब मलाई त उहाँहरूले नियुक्ति गर्नुभएको, मैले चाहिँ नि यसमा म बहसमा छैन होइन। मलाई चाहिँ नि अफर आयो, मैले चाहिँ नि गरिरहेको काम हो, सञ्चारको काम, र त्यो जिम्मेवारी यदि पाउँछु, एनआरएन जस्तो गौरवशाली संस्था होइन, हामीले मुटुमा राखेर हिँडेको, यहाँको लागि हामी नेपाल भनेकै एनआरएन हो। त्यसमा त यस्तो अरू
भनौँ न अभिभावकीय संस्था छ जसमा हामी लागिरहेछौँ। सारा विश्व प्रवासमा रहेका 60 लाख नेपालीहरूको एउटा संस्थामा अमेरिका जस्तो एउटा शक्तिशाली एनसिसीको सञ्चार संयोजक हुनुहुन्छ भनेर उहाँले अफर गरिसकेपछि मैले चाहिँ त्यसलाई सहर्ष स्वीकारेको मात्रै हो। अब त्यसपछि मलाई चुन्नुमा उहाँहरूले के छलफल गर्नुभयो अथवा यो पद क्रिएट गर्नुमा थिएन है। तपाईँले भने जस्तै प्रवक्ता हुनुहुन्थ्यो हामीसँग, नहुँदै गर्दाखेरिमा र सञ्चारको संयोजक किन चाहियो भन्ने कुरा अब अध्यक्ष र महासचिवजीले भन्नु होला। तर मैले मेरो काम उहाँहरूले दिएको जिम्मेवारी गर्न सक्छु, यो तपाईँलाई आवश्यकता छ भने म चाहिँ नि त्यो भूमिकामा एनआरएनलाई सहयोग गर्न सक्छु भनेर आएको हो। सायद त्यो प्रश्नलाई एकपटक उहाँहरूसँग सोद्धा राम्रो हुन्छ कि जस्तो लाग्छ। होइन, मैले उहाँहरूसँग जान चाहिनँ किनकि पदको आवश्यकता भएर नै यहाँलाई मनोनयन गर्नुभएको। यहाँले सुनेका कुराहरू, मैले रिसर्च गर्दा भेटेका कुराहरू प्रश्न पार्नका लागि यो फोरम पनि हो, त्यसरी लिइदिनु होला। शाहजी, जस्तो हिजो सबैभन्दा ठुलो एनसिसी हुँदै गर्दा पनि सधैँ हारेको एनआरएनए अमेरिकाबाट अहिले दुईजना केन्द्रीय उपाध्यक्ष, सचिव गौरी जोशीजी, त्यसै गरी आरसी डिआरसीहरू निर्वाचित हुँदा पनि आइसिसीसँगको सम्बन्ध सुमधुर रूपमा नगाँसिएको स्वीकार्नुहुन्छ? होइन, म त्यो कुरामा मेरो फरक मत छ। त्यसमा तपाईँले एकदमै राम्रो क्वेसन पनि उठाउनु भयो। म यो टिम यसपालिको 1921 को टिम प्राउड फिल गर्छ। अमेरिकाको के अरे एनआरएन आइसिसीको इतिहासमै कहिले पनि हामीले एउटा पनि सिट नजित्ने ठाउँमा यसपालिको कमिटीले जित्न हाम्रो चुनावी एजेन्डामै थियो। हामी चाहिँ यसपालिको अभियान आइसिसीमा हाम्रो प्रतिनिधि भनेर हामीले अगाडि बढेका थियौँ र जितिसकेपछि हामी कार्य यो हाम्रो टर्म सुरु भइसकेपछि हामीले विभिन्न किसिमका कार्यक्रमहरू यहाँ गऱ्यौँ। हामीले अमेरिकामा पनि न्युयोर्कमा पनि गऱ्यौँ, धेरै ठाउँमा धेरै कन्फरेन्स कलहरू, धेरै मिटिङ्सहरू, धेरै एक्सर्साइज गऱ्यौँ। हामीले धेरै एक्सर्साइज गऱ्यौँ। हामीले डेलिगेट्स लाने बेलामा होस्, एक्सर्साइज गरेर नेपालमा गएर पनि हामीले पहिलोचोटि होला एनआरएनको इतिहासमा हामीले नेपालमा गएर अमेरिकी साथीहरूलाई चाहिँ पनि अमेरिकाबाट जुन उम्मेदवार साथीहरू हुनुहुन्छ उहाँ त्यो साथीहरूलाई चाहिँ अमेरिकन डेलिगेट्सबाट भोट मागेर उहाँहरूलाई चाहिँ अरू कन्ट्रीमा पनि भोट माग्दिने हिसाबले हामी एउटा त्यहाँ कार्यक्रम पनि गरेका थियौँ, दिवा भोजको कार्यक्रम पनि गरेका थियौँ। र यति मात्रै होइन, हामीले के इन्स्योर गऱ्यौँ भने आज कमिटी महासचिवजी पनि यही हुनुहुन्छ, वी वर्क डे एन्ड नाइट। मेक स्योर के गर्यो भने एउटै पदमा दुईवटा उम्मेदवार हुनु हुँदैन है, जो छ भने त्यो हिसाबले हामी कोसिस गऱ्यौँ र सफल पनि भयो। त्यसकै सबैजनाको सहयोगले गर्दा नै को इतिहासमै पहिलो पटक हामी 3 जना अफिसर्सहरू, दुईवटा तपाईँले भनिसक्नुभयो, महिला भिपी, हाम्रो एकजना भिपी र हाम्रो सचिव जस्तो 3टा चाहिँ गरिमा पदहरू चाहिँ हामीले चाहिँ हासिल गर्यो। त्यसमा चाहिँ सम्पूर्ण यो एनआरएनका टिमलाई, डेलिगेट साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई, मिडियाका साथीहरूले पनि धेरै ठुलो भूमिका यसमा खेल्नु भएको थियो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र त्यति मात्रै होइन, हाम्रो आइसिसीमा पनि हामीले जिताएर पठाएको, नोमिनेट गर्दाखेरि 2 जना सल्लाहकार हुनुहुन्छ, सबै गर्दाखेरि हाम्रो एउटा 35 देखि 40 जनाको टिम होला जस्तो लाग्छ मलाई। मलाई एक्ज्याक्ट नम्बर त भन्न चाहिँदैन, यहाँ मलाई म काउन्ट पनि गरेको छैन, मलाई आइडिया भयो पनि जस्ट झन्डै 35-38 जना कतिजना हाम्रो मेजर पोजिसनमा, भोटिङ राइटको पोजिसनमा हुनुहुन्छ माथि। त्यति भएपछि मैले चाहिँ जितेर आइसकेपछि उहाँहरूको सम्मानमा एउटा हामीले कार्यक्रम गरेको थियो बाल्टिमोरमा, मिडल्यान्ड हाम्रो सतीशजीकै सिटीमा। त्यसमा मैले मेरो स्टेटमेन्टमा क्लियर के छ भने हिजोको दिनमा एनसिसी प्रेसिडेन्टले आइसिसीको बारेमा के भन्यो त्यो भन्यो मलाई थाहा छैन। यसपालि चाहिँ हामी आइसिसीको केसमा चाहिँ एनसिसीबाट केही पनि बोल्दैनौँ। किन बोल्दैनौँ भने हामीले अमेरिकाबाट यत्रो हामी एउटा जम्बो टिम पठाइसकेपछि, आइसिसीमा जो साथीहरू गइसकेपछि उहाँहरू अमेरिकाबाट हुनुहुन्छ र उहाँहरू पक्कै पनि अमेरिकाको माया छ उहाँहरूलाई, र अमेरिका एनसिसीलाई बलियो बनाउन उहाँहरूले पक्कै पनि काम गर्नुहुनेछ। र उहाँहरू हाम्रो बिहाफमा, एनसिसी अमेरिकाको बिहाफमा पक्कै पनि लड्नुहुनेछ, अधिकार खोज्नुहुनेछ भन्ने हाम्रो जुन एउटा अपेक्षा पनि छ र हाम्रो एउटा आश पनि छ। उहाँहरूले गरि पनि राख्नु भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ आज टिम अहिलेसम्म उहाँहरूलाई चाहिँ कहिले केही भन्नु पनि गएको छैन। उहाँहरूले हाम्रो एनसिसीको लागि काम गरिराख्नु भएको छ होइन। अब कति गर्नु भएको छ, कति गर्नु भएको छैन भने तपाईँले पनि मूल्याङ्कन गर्नु होला, समयले पनि मूल्याङ्कन गर्छ होला, हामी सबैले पनि मूल्याङ्कन गर्छ होला। तर त्यत्रो ठुलो टिम भइसकेपछि होइन, अमेरिकामा एनसिसी र आइसिसीको बिचमा कुनै किसिमको दूरी छ भन्ने कुरा त्यो चाहिँ म चाहिँ मान्दैन। अब खै साथीहरूले बाहिर कुन हिसाबले भन्छ मलाई थाहा छैन, एउटै कुरालाई हेर्ने एङ्गल फरक हुनसक्छ। तर हाम्रो जुन किसिमको प्रतिनिधित्व छ आइसिसीमा, त्यसले गर्दाखेरि एनसिसी र अमेरिका र आइसिसीको बिचमा एउटा राम्रो सम्बन्ध भएको र एनसिसीका आवाजहरू, एनसिसीका भोइसहरू, एनसिसी अमेरिकाका भोइसहरू
पक्कै पनि आइसिसीका प्रत्येक टेबलमा पुगेको छ, अब नेपाल सरकार कहाँ पुगेको छ र हामीलाई आशा छ उहाँहरूले गरेको कामले गर्दाखेरि पक्कै पनि भोलि एनआरएनसीसी अमेरिकाको डाइरेक्सन चाहिँ एउटा तय हुनेछ भन्ने मैले आशा पनि राखेको छु। धन्यवाद दयारामजी। पशुपतिजी, जस्तो एनसिसी अमेरिकाका महासचिव सञ्चारकर्मीसँग अलिक खुलस्त नभएको, अलिक नखुलेको र कोही सञ्चारकर्मीलाई अलिक नजिक राख्न खोजेको र कोही सञ्चारकर्मीसँग अलिक टाढिएको भन्ने सुन्छौँ, यो खास के हो? अलिकति स्पष्ट पारिदिनुहोस् न। यो चाहिँ कसरी लिनुभयो साथीहरूले, यो चाहिँ मेरो मनमा त्यो पटक्कै छैन। किन छैन भने जुनै पनि मेटेरियलहरू आउँछ केन्द्रीय समितिले दिनुपर्ने प्रेस रिलिजका मेटेरियलहरू सम्पूर्ण साथीहरूलाई एकैपटक सम्पूर्णलाई हामीले चाहिँ पठाउने गरेका छौँ। हुनसक्छ सचिवालयमा भएका इमेलहरूमा कोही साथीहरूको इमेल चाहिँ पुरानो भयो अथवा अपडेट नभएको अथवा रेकर्डेड नभएको भए त्यसमा चाहिँ मेरो गल्ती हुनसक्छ अथवा मैले चाहिँ माग्न छुट्याएको हुनसक्छ। तर मैले पठाउनु पर्ने मेटेरियलहरू केन्द्रीय समितिबाट आम मिडियामा त्यो कुनै पनि तरिकाले चाहिँ मैले छुट्याएको छैन। र मैले अस्ति मात्र फेरि चाहिँ थप मैले त्यसलाई रिभ्यू पनि गरेँ, एक दुईजना साथीहरूसँग बसेर चाहिँ रिभ्यू पनि गरेँ। कुन मिडियाको इमेल चाहिँ छुटेछ, कुनको छुटेको छैन भने त्यसलाई रिभ्यू पनि गरेँ। त्यसरी पनि मैले लिएको छु। र कहिलेकाहीँ के हुने रहेछ भने यो मेटेरियल पठाउने क्रममा थाहा नभइकन अनसब्सक्राइब हुने रहेछ। त्यो थाहा नभइकन एक्सिडेन्टली अनसब्सक्राइब भएको बेलामा उहाँहरूलाई थाहा हुँदैन। हामीले चाहिँ फेरि त्यसलाई पुस गरेर चाहिँ त्यसलाई चाहिँ यहाँको चाहिँ साइबर लले के भन्छ भने अनसब्सक्राइब गरिसकेपछि कसैलाई पुस गरेर फेरि एड गर्न मिल्दैन। त्यस कारणले गर्दा पनि त्यो हामीले एड इन्टेन्सनली हाम्रो तर्फबाट एड गर्दैनौँ उहाँहरूले नभन्दासम्म। अनि जब साथीहरूले भन्नुहुन्छ त्यस्ता एक दुईवटा घटना भएको थियो र उहाँहरूले भन्नुभयो भनेपछि हामी त्यसलाई एड गर्यौँ, अपडेट गरेर हामीले उहाँहरूलाई कम्युनिकेसन गर्ने गरेका छौँ। र हुनसक्छ अब भोलिका दिनमा झन् हाम्रो मिडिया कोअर्डिनेटरज्यूले त्यसलाई चाहिँ थप इफेक्टिभ बनाउनु हुनेछ। तर पर्सनल्ली भन्नुपर्दाखेरि मैले इन्टरभ्यू दिन्छु मिडियाका साथी तपाईँ आउनुहोस् लिइदिनुहोस् भनेर मैले कसैलाई पनि भनेको छैन अहिलेसम्म। तर उहाँहरूले सम्पर्क गर्नुहुन्छ भने मैले चाहिँ जसले सम्पर्क गरे पनि मैले भन्नुपर्ने कुराहरू मैले भन्नुपर्ने हुन्छ। जस्तो केन्द्रीय समितिको कुराहरू भएका कुराहरू मेसेजहरू मैले दिनुपर्ने हुन्छ, मैले ढाँट्नु मिल्दैन होइन, अथवा मैले दिन्न भन्न मिल्दैन। त्यस कारणले गर्दा सम्पर्कमा जो आउनुभएको छ उहाँहरूले सोधेका प्रश्नहरूको मैले जवाब दिएको छु। तर मैले चाहिँ मेरो कुरा यो छ है तपाईँले यसरी लगिदिनुहोस् भनेर हामीले स्टेटमेन्टको मार्फत चाहिँ दिएका छौँ। तर व्यक्तिगत रूपमा चाहिँ मैले यो मेसेज दिनुहोस् मेरो भनाइ यो हो भनेर मैले चाहिँ त्यसरी चाहिँ दिने कोसिस गरेको छैन। तर सामूहिक रूपमा जस्तो कोभिड-19 को बारेमा हामीले चाहिँ एउटा गऱ्यौँ, सामूहिक रूपमा अध्यक्षजी पनि त्यसमा हुनुहुन्थ्यो, केन्द्रीय समितिकै तर्फबाट गरिएको आयोजना हो। सामूहिक रूपमा हामी के गर्यौँ भने सकेसम्म एउटा मिडियाबाट, अब सबै मिडियालाई हामीले कभर गर्न नसकेको हुनसक्छ, त्यसमा केही कम्प्लिट भएको हुनसक्छ, त्यसलाई म स्वीकार्छु। तर सकेसम्म हामीलाई नलेज भएका सम्म मिडियाहरूका साथीहरूलाई एउटा मिडियाबाट एकजना प्रतिनिधि हुने गरी प्रेस कन्फरेन्स गरेका थियौँ र त्यस्तै भोलिका दिनमा पनि गर्नुपर्ने हुन्छ। र छुटेका साथीहरूको कुरा आउँदाखेरि हामीले उहाँहरूलाई पनि एड गरेर भोलिका दिनमा पनि सबैको सहभागिता हुने किसिमले चाहिँ हामीले चाहिँ मिडियालाई सम्पर्क गर्नेछौँ। ओके सतीशजी, आइसिसी सञ्चार समितिमा धेरै सदस्यहरू अमेरिकामै जस्तो तपाईँका मित्रहरू हुनुहुन्छ। सबल र तथ्यप्रक सूचनाका लागि अब तपाईँको पहल चाहिँ के हुन्छ? आइसिसीको लागि हजुर, अब आइसिसीमा त धेरै साथीहरू हुनुहुन्छ। मैले विशेष गरी एनसिसीलाई नै प्रतिनिधित्व गर्नुपर्छ, उहाँहरूकै मिडिया भनौँ न विषयहरूलाई मिडियामा लाने हो। त्यसो त आइसिसीसँग मेरो सहकार्य हुन्छ। मैले हिजो नै आइसिसीको सहसंयोजक हुनुहुन्छ मिडिया हेर्ने कृष्ण केसी, उहाँसँग मैले सम्पर्क गरिसकेको छु। सम्पूर्ण यहाँ अमेरिकाका धेरै पत्रकार साथीहरू मिडियाका साथीहरूसँग मैले यो 2 दिनमा सम्पर्क गरेर हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर मैले सोधिसकेको छु। र हिजो साँझ मैले अध्यक्षज्यूलाई एउटा म्यासेज पनि सानो यस्तो केही काम गर्नुपर्ने भयो भनेपछि उहाँले भोलि छलफल गरौँला भन्नुभएको छ। अब हामी अध्यक्षज्यूसँग बसेर अमेरिकाका मिडिया, यहाँका मिडियाका साथीहरू झन्डै 150 जना मिडियाकर्मी साथीहरू हुन्छ अमेरिकामा, नेजामै र इन्जामा आबद्ध। अब सबैले लेख्नुहुन्छ, कसैले विचार लेख्नुहुन्छ, कसैले नेपालमा करेस्पोन्ड गर्नुहुन्छ, कसैले यहीँको अमेरिकन मिडियामा लेख्नुहुन्छ, कसैले आफ्नै अनलाइन, हामी नै लगभग 30 वटा जति अनलाइन नै रहेछन् अमेरिकामा नेपालीहरूका। सबैलाई अघि तपाईँले पशुपतिजीलाई भने जस्तै उहाँले सबैलाई अथवा अध्यक्षज्यूले सबैलाई सम्पर्क गर्न कदापि सक्नुहुन्न। जसलाई सूचना चाहिएको छ, जसलाई समाचार चाहिएको छ अथवा विषयवस्तुसँग जसलाई भोग छ त्यो नै जानुपर्ने हो। र उहाँहरूले एक किसिमले मिडिया अहिलेसम्म मैले देखेको एनआरएन अमेरिकाले चाहिँ नि सबै आफ्ना सदस्यहरूलाई इमेल गरेको छ र मिडियालाई छुट्टै पठाउने गर्नुभएको छ उहाँहरूले।
अब अनसब्सक्राइब गरेकाहरूलाई पठाउन सकिँदैन भन्न सक्नुभयो उहाँले होइन। त्यो चिज अब यहाँको रुल अनुसार हो। कहीँ रिस उठेपछि त्यो त्यहाँबाट हामीलाई म्यासेज इमेलै चाहिँदैन भन्ने हिसाबले गरिदिइसकेका छन्। फेरि पठाउन नसकेपछि अब त्यसमा पनि गुनासो गर्ने ठाउँ रहेन। तर अब मैले गर्ने भनेको धेरै साथीहरूसित मैले हिजो लगभग 20 जना साथीहरूसँग यो 2 दिनमा सम्पर्क गरेँ र उहाँ अब चाहिँ अलिकति रिभाइभ हुनसक्छ अमेरिकाभित्रको सञ्चारको लागि। र आइसिसीसँग हजुरले भनेअनुसार म उहाँ साथीहरूसँग पनि कुरा गर्छु र एनआरएनका एनसिसीका समाचार एनसिसीका विषयहरूलाई बाहिर लानलाई आइसिसीका साथीहरूसित पनि म सम्पर्कमा रहनेछु। सुनिलजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अमेरिकाको राजदूतावास अलिकति अल्छी भयो भन्ने एक किसिमको आरोप त्यहाँ लागिरहेको छ, यहाँ पनि हामी सुन्छौँ। र यो कोरोनाको कहरमा अमेरिकामा अलपत्र परेका नेपालीहरूलाई नेपाल फर्काउनको लागि यहाँले के पहल गर्नुहुन्छ र दूतावाससँगको यहाँको सम्बन्ध ठ्याक्कै सम्बन्ध कस्तो छ बताइदिनुहोस् न। अनि दूतावासको सम्बन्धको कुरामा चाहिँ म एउटा तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने मैले अघि पनि हल्का छोएको थिएँ। कोभिड-19को बेलामा जब विद्यार्थीहरूको समस्या देख्न थाल्यो, उनीहरूलाई डोर्मबाट जब बाहिर जा भन्न थाल्यो, म पनि यो देशमा विद्यार्थी भएर आएको हो। अनि मलाई ठ्याक्कै मेरो दिमागमा के आयो भने अब डोर्मबाट बाहिर जाने बित्तिकै उहाँहरूको त लेगालिटीको समस्याहरू हुन्छ। अनलाइन क्लासमा अब गर्न थाल्यो, अब क्लासहरू बन्द भयो भने अथवा चाहिँ बाहिर काम गर्न नपाउने धेरै कुराहरू छ त्यहाँ। अब त लिगल समस्याहरू देख्न थाल्यो। त्यसमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भनेर मैले व्यक्तिगत रूपमा यहाँका हाम्रो महामहिम डाक्टर अर्जुन कार्कीज्यूसँग मैले फोनमै कुरा गरेँ, उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले पनि हाम्रो डिपार्टमेन्ट अफ स्टेटमा चाहिँ रिटर्नमा कम्युनिकेसन गरेर यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भनेर उहाँले गरेपछि डिपार्टमेन्ट अफ स्टेटबाट चाहिँ कोभिड-19को बेलामा कोही पनि चाहिँ यो कोभिड-19ले गर्दाखेरि कोही पनि विद्यार्थी चाहिँ स्टुडेन्टहरू चाहिँ आउट अफ स्ट्याटस हुँदैन भन्ने किसिमको चाहिँ उहाँले मलाई जानकारी गराउनु भयो फोनमा। ल सुनिलजी, यस्तो यस्तो कुरा छ, तपाईँले आफ्नो नेटवर्कमा चाहिँ त्यो कुरा चाहिँ स्प्रेड गरिदिँदा हुन्छ भन्नुभयो। म डे फर्स्टदेखि तपाईँको एमएससीसँग मेरो क्लोज कोअर्डिनेसन भइरहेछ। म तपाईँलाई एउटा भन्नुपर्दाखेरि यो कोभिड-19को बेलामा 2-3 महिना मेरो डेली नै कुरा भयो एम्बेसडरजीसँग, डेली नै प्रायः डेली नै कुरा भयो। एक दिन बिच छुटेको कुरा डेली सम्पर्कमा डिफ्रेन्ट इस्युजमा, जस्तै तपाईँ विद्यार्थी कुनै समस्या छ, कसैको मेडिकल समस्या छ, कसैका चाहिँ प्रिस्क्रिप्सनका समस्या छन्, कसैका नेपाल जानुपर्ने, कसैका प्यारेन्ट्सहरूको समस्या छन्, कोही चाहिँ नेपालमा गएर अड्किरहेछ, कोही नेपाल फर्किनुपर्ने, विभिन्न टपिक्समा चाहिँ हाम्रो एम्बेसीसँग डेली कोअर्डिनेसन भएको अवस्था चाहिँ छ। म त तपाईँलाई म जानकारी गराउन चाहेँ। र जहाँसम्म नेपाल पठाउने कुरामा हामीले इन्टरनल एकदमै कोसिस गर्यो, धेरै एम्बेसीसँग धेरैचोटि कुरा गरेँ। त्यसमा पनि खासै चाहिँ एउटा, किनभने एम्बेसी पनि एउटा के हामीले के बुझ्नुपर्छ भने नेपाल सरकारको निर्णयलाई उहाँहरूले चाहिँ कार्यान्वयन गर्ने हो, उहाँले निर्णय गर्ने बडी चाहिँ होइन, एम्बेसी चाहिँ बडी। एम्बेसी थ्रु हामीले कुरा पुऱ्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही काम हामीले गरेको। तर लास्टमा गएर खासै केही मुभमेन्ट नभएपछि यो नेपाल सरकारबाट कुनै कुरा नदेखेपछि हामीले एनआरएन एनसिसी अमेरिकाले आफैले नेपाल जान को इच्छुक हुनुहुन्छ, मैले चाहिँ त्योभन्दा पहिला हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजीसँग एउटा मिटिङ पनि भएको थियो हाम्रो। त्यो मिटिङमा उहाँले कतिजना छ त अमेरिकाबाट आउने, के कस्तो छ भने डाटा हामीसँग पनि नभएको अवस्थामा हामीलाई कुरा गर्नलाई पनि डाटा चाहिन्छ भनेर एनआरएन एनसिसी अमेरिकाले एउटा अनलाइन फर्म पठाएर नै हामी डाटा सङ्कलन गऱ्यो र त्यसकै आधारमा हामी लबी गऱ्यो। लबी गरिसकेपछि नेपाल एम्बेसी, त्यसपछि हाम्रो आइसिसी सबै थ्रु हामीले डाटाहरू पठाएर एक किसिमको लबी गऱ्यो र लबी गरिसकेपछि अन्ततः तपाईँहरूलाई पनि थाहा छ नेपाल सरकार चाहिँ लाने चाहिँ एग्री भएको छ। हामीले यो नेपाल पठाउने कुरामा नेपाल एम्बेसीसँग क्लोज कोअर्डिनेट गरेको अवस्था चाहिँ छ। आइसिसीसँग पनि क्लोज कोअर्डिनेट गरिरहेको छु र अब पठाउने भइसकेपछि अब त्यसमा फाइनेन्सको कुराहरू आउँछ, केही लिगालिटिज कुराहरू आउँछ, त्यसमा चाहिँ एनआरएन चाहिँ इन्भल्भ हुनु हुँदैन जस्तो लाग्छ, किनभने हाम्रो काम कोअर्डिनेट गरिदिने हो। र अब चाहिँ अबको भूमिका के अरे एम्बेसीले गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। त्यसको आधारमा मैले हिजो अस्ति पनि एउटा एम्बेसीबाट चिठी आएको देखिरहेको छु, पब्लिक मेसेजहरू पनि पठाइरहेको छ, मलाई पनि पठाइरहेको हुन्छ, मैले पनि सेयर गरिदिरहेको हुन्छु। सो एम्बेसीले यहाँबाट कोअर्डिनेट गरेको अवस्था चाहिँ छ। तर एनआरएन एनसिसी अमेरिकाले डे फर्स्टदेखि कोअर्डिनेट गर्ने कुरामा चाहिँ कोअर्डिनेट गर्यो र हामी सफल पनि भयो। र एम्बेसीले त्यो किसिममा एम्बेसीबाट पनि मैले पाउने सहयोग चाहिँ एकदमै 100% सहयोग पाएको छु। एज एनआरएन एनसिसी युएसएको प्रेसिडेन्टको हिसाबले भन्नुपर्दाखेरि मलाई कुनै पनि बेलामा चाहिँ एम्बेसीले यो गरेन त्यो गरेन चाहिँ कुनै पनि बेला त्यस्तो मलाई महसुस भएको छैन। अब कोही साथीलाई व्यक्तिगत के भएको छ भने मलाई त्यो कुराको जानकारी भएन। र अमेरिका एनसिसीसँग नेपाल एम्बेसी चाहिँ एकदम क्लोज कोअर्डिनेट भएर हामीले विभिन्न मुद्दामा काम गरेको अवस्था छ र जानकारी गराउन चाहे। र नेपाल जाने कुरामा पनि हामीले एनसिसी अमेरिकाले गर्नुपर्ने भूमिकामा एक कदम पनि हामी पछाडि परेका छैन भन्ने कुराको पनि म जानकारी गराउन चाहे। हजुर पशुपतिजी, जस्तो केही दिन पछि नै
एनआरएनए अमेरिकाको साधारण सभा एसजिएम हुँदैछ, त्यसको तयारी के कस्तो छ त्यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न यहाँले। एकदम राम्रो क्वेसन गर्नुभयो। वास्तवमा अहिले हामी एउटा च्यालेन्जिङ मोडमा छौँ। हिजोका दिनमा कोभिड-19 अथवा यो आपतकाल नआउँदासम्म हामीले फिजिकल मिटिङ गरेर हामीले चाहिँ भौतिक रूपमा एजिएम गर्ने गर्थ्यौँ। हाम्रो विधानले पनि के भन्छ भने टाइममा सिध्याउनुपर्छ र त्यस अन्तर्गत नै हामीले चाहिँ विगतका 2 वर्ष अगाडिदेखि नै चाहिँ जुलाई 4 लाई एजिएमको रूपमा लिएका छौँ र त्यो गर्ने क्रममा हामीले चाहिँ 6 महिना अगाडि बाल्टिमोरको फिजिकल मिटिङबाट जुलाई 4 मा एजिएम गर्ने भनेर निर्णय गरेका थियौँ। त्यो निर्णयलाई हामीले त्यसलाई टार्गेट गरेर नै हामी अगाडि बढिरहेका थियौँ र जनवरी फेब्रुअरीदेखि यो समस्याहरू चाहिँ यो कोभिड-19 को जुन महामारी आयो त्यसपछि हामी एक किसिमको अन्यलमा रह्यौँ। अब हामी चाहिँ एजिएम कसरी गर्न सक्छौँ, अब यस्तो छ अवस्था भन्ने कुराहरू भयो र आइसिसीदेखि एनसी सबै एनसीसीहरूलाई त्यो अन्यलता रहेकै हो। अनि त्यसपछि चाहिँ हामीले अनलाइनको लागि हामीले परिकल्पना 2 महिनासम्म अगाडिसम्म गरेका थिएनौँ, किनभने एजिएम गर्नु नै वास्तवमा त्यति बेला ठिक छैन भन्ने समय थियो। किनभने एकातिर महामारी छ, मान्छेहरू मरिरहेका छन्, अर्कोतिर एजिएम गर्नु त्यति सामूहिक थिएन। नभएपछि हामीले चाहिँ त्यसलाई एजिएमको सोचलाई हामीले पर राखेका थियौँ। हुनसक्छ यसलाई चाहिँ डेटलाई चेन्ज गर्नुपर्ने हो कि अथवा गर्न नसकिने हो कि भन्ने कुरामा मात्र हामी थियौँ, तर हामी गर्छौँ भन्ने मात्र थिएनौँ। जब 2 महिना अगाडि अब अमेरिकाको स्थिति अलिकति बिस्तारै सामान्य 1 महिना अगाडिदेखि अमेरिकाको स्थिति सामान्य हुँदै गइरहेको अवस्थामा हामी के भन्यो भने अब स्थिति सामान्य हुँदैछ, आइसिसीसँगको अधिवेशनको एलाइनमेन्ट हामी मिट गर्नुपर्छ र त्यो मिट गर्नको लागि यदि हामीले अहिले गर्न सकेनौँ भने अब यो चाहिँ फिजिकल मिटिङ कहिलेसम्म गर्न सम्भव हुन्छ, कहिलेसम्म गर्न सकिन्छ, त्यसको अन्यलता रह्यो। अन्यलता रहिसकेपछि हामीले के गर्यो भने ल ठिक छ, हामीले यो अवस्थामा प्रविधिको सदुपयोग पनि गरौँ भनेर हामीले अनलाइन मिटिङ गर्नको लागि, अनलाइन एजिएम गर्नको लागि के छ त, सम्भव छ कि छैन भन्ने कुरालाई हामीले चाहिँ एनालाइसिस गर्यौँ। त्यसको एनालाइसिस रिसर्च पार्टमा हामी साइन्स एन्ड टेक्नोलोजीका साथीहरू, आइटी कमिटीका साथीहरू लागेर त्यसलाई चाहिँ एउटा चाहिँ रिसर्च गर्दाखेरि पोसिबल छ, गर्न सकिन्छ भन्ने कुराहरू इन्भेस्टिगेसन गरेपछि हामी त्यो निचोडमा पुग्यौँ। त्यो निचोडमा पुगिसकेपछि केन्द्रीय समितिको बैठक बस्यौँ। केन्द्रीय समितिको बैठक बसेपछि केन्द्रीय समितिबाट निर्णय गरायौँ र दोस्रो पल्ट बैठकमा पनि प्राविधिक पक्षका साथीहरूलाई बोलाएर त्यसमा चाहिँ ब्रिफिङ पनि गराइसकेपछि अहिलेको अवस्थामा आजको दिनमा हामी लगभग सम्पूर्ण रूपले चाहिँ हामी एजिएम गर्नलाई चाहिँ तयार छौँ र प्राविधिक पक्षले पनि हामीले त्यसलाई चाहिँ जुम मार्फत नै हामीले गर्छौँ र फर्स्ट हाम्रो चाहिँ जुम नै हुन्छ र ब्याकअप प्लानमा हामीले अरू प्रविधिहरूलाई पनि हामीले प्रयोग गर्छौँ र प्राविधिक पक्षबाट हामीले चाहिँ अलिकति धेरै व्यवस्थापन गर्नु पर्ने देखिन्छ, किनभने हाम्रो ओपनिङ सेरोमनी 1 दिन हुन्छ, त्यसपछि त्यसको लागि छुट्टै जुमको व्यवस्था गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ नलेज कन्भेन्सन पनि हामी गर्दैछौँ यही समयमा। नलेज कन्भेन्सनमा हिजोका दिनमा हामीले नलेज सेयरिङ कन्फरेन्स भन्ने गरेका थियौँ। यसपटक आइसिसीसँग एनसिसीको एलाइनमेन्टको लागि हामीले नलेज कन्भेन्सन नै भनेर अगाडि बढिरहेका छौँ। त्यसको लागि कति लगभग 16वटा त्यसको सेसनहरू हुन्छ। 16 सेसनमा चाहिँ 4वटा रुममा 16वटा सेसन चाहिँ वृहत रूपमा चाहिँ त्यसको चाहिँ लाइभ चाहिँ प्रसारण हुन्छ र त्यसमा चाहिँ रुमभित्र बसेर पनि रेजिस्टर गर्ने साथीहरूले रुमभित्र बसेर चाहिँ त्यसमा प्रश्न पनि गर्न पाउनुहुन्छ र प्यानलिस्टहरूले त्यसको उत्तर पनि दिनुहुन्छ। यो दोस्रो दिनको कार्यक्रम हो। तेस्रो दिनको कार्यक्रमलाई हामीले बन्द सत्र नै भन्छौँ हामी नेपाली भाषामा। चाहिँ क्लोज सेसनमा हामी गर्ने गरेको के हो भने हाम्रा सदस्य साथीहरूले जुन महासचिव प्रतिवेदन, सांगठनिक प्रतिवेदनदेखि लिएर कोषाध्यक्ष प्रतिवेदन र बाइलज कमिटीको बाइलज एमेन्डमेन्टको लागि ल्याइने प्रस्तावहरूमाथि बृहत छलफल गर्नुहुनेछ। त्यो छलफलको प्रक्रिया पनि हामीले अनलाइन नै गर्छौँ र त्यसमा चाहिँ रेजिस्टर्ड जुन साथीहरूले दर्ता गर्नुहुन्छ र त्यो रूपमा चाहिँ म चाहिँ भाग लिन चाहन्छु भनेर उहाँहरूले चाहिँ त्यसको लागि चाहिँ विशेष कोड पाउनुहुनेछ र त्यो कोडबाट लगइन गरिसकेपछि साथीहरूले त्यसमा चाहिँ भाग लिन आफ्नो प्रत्यक्ष आफ्नो एउटा एक्टिभिटिज, एउटा डेली जसरी हामीले फिजिकल मिटिङमा गर्थ्यौँ त्यस्तै किसिमको एउटा एक्टिभिटिज उहाँहरूले गर्न पाउनुहुनेछ, प्रश्न गर्न पाउनुहुनेछ, त्यसमा नोटहरू कमेन्टहरू गर्न पाउनुहुन्छ। त्यसरी हामी अगाडि बढिरहेका छौँ र अहिलेको हामीले चाहिँ के पनि एउटा सेक्युरिटीको कारणले गर्दा हामीले के पनि टाइट गर्न खोजिरहेको छौँ। यो प्रयोग चाहिँ सुरक्षाको दृष्टिकोणले हो, यसमा अन्यथा होइन कि त्यसलाई चाहिँ जुन साथीहरूले रेजिस्टर गर्नुहुन्छ त्यो साथीहरूलाई त्यही किसिमको एउटा कोड पठाउनेछ र त्यो कोड चाहिँ यदि सेयर भयो भने एकले पहिलो साथीले चाहिँ हेर्दै उहाँले अर्कोलाई सेयर गर्नु भने त्यो पहिलो साथी जसले चाहिँ सेयर गर्नुहुन्थ्यो सेकेन्ड पर्सनसँग पहिलो साथीले चाहिँ त्यो हेर्न पाउनुहुन्छ, सेकेन्ड पर्सनले मात्र त्यसलाई चाहिँ त्यो सम्पर्कमा आउनुहुनेछ। त्यस्तो किसिमको एउटा प्रविधि पनि
1 एट अ टाइम भन्ने प्रविधिको पनि हामीले चाहिँ त्यसलाई त्यो टेक्नोलोजी सदुपयोग गर्दैछौँ। भनेको अर्थ अहिले समग्रमा भन्नुपर्दाखेरि प्राविधिक पक्षले हामी चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ हामी रेडी छौँ र त्यसमा चाहिँ मास कम्युनिकेसन रेजिस्ट्रेसनको प्रोसेसलाई चाहिँ आजभोलिमा हामी आह्वान गर्दैछौँ र त्यसलाई छिटोभन्दा छिटो यो सम्पूर्ण कुराहरू मेटेरियलाइज गरेर हामीले चाहिँ सम्पूर्णलाई साथीहरूलाई चाहिँ सदस्य साथीहरूलाई जानकारी गराउँछ। सतीशजी, अब आगामी दिनमा तपाईँसँगको सङ्गतले, तपाईँसँगको आत्मीयताले, तपाईँसँगको सद्भावले अमेरिकामा सक्रिय सञ्चारकर्मीहरूको भूमिका कस्तो हुँदै जाला? मैले यो 2 दिनमा देखेको जुन प्रभाव छ, जुन 2 दिनमा साथीहरूले मलाई दिनुभएको विश्वास छ, त्यसले अब एउटा बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै उहाँहरू अत्यन्त उत्साही हुनुहुन्छ। त्यसै होइन मैले फेरि यो के होइन पहिला थिएन भन्ने होइन, धेरै साथीहरू लेखिरहनु भएको थियो। केही साथीहरूमा थोरै अलिकति तपाईँले सुरुमा भने जस्तै अलिकति कहिलेकाहीँ न्युज देखेर पनि नदेखे जस्तो गर्ने अथवा नलेखौँ कि भन्ने पनि एउटा थियो होला होइन। ती साथीहरू सबै साथीहरूलाई समेट्ने प्रयास गर्नेछु मैले गरिरहेको छु अहिले पनि। त्यही हुनेछ र सायद यो कार्यकालमा मिडिया फ्रेन्डली एनआरएन चाहिँ हुनेछ, एनसिसी चाहिँ सबै अमेरिकामा रहेका मिडियासँग फ्रेन्डली हुनेछ, अझै बढी फ्रेन्डली हुनेछ। फ्रेन्डली नै छ अहिले पनि, उहाँहरू अत्यन्त टचमा हुनुहुन्छ सबैसँग। उहाँहरू बायस भएको मैले देखेको छैन र नेगेटिभ न्युजहरू पनि उहाँको केही आएको छैन, नगरेरै होला होइन। सबैले पोजिटिभ रूपमा लेख्नु भएको छ। केही साथीहरूले लेख्न छुटाउनु भएको छ, त्यो लेख्नु भएको छैन भने पनि अब चाहिँ एनआरएनका गतिविधिहरूलाई अझ प्रचार प्रसारमा हामी लाग्नेछौँ। सतीशजी, यहाँको कार्यकाल सफल होस्, शुभेच्छा पनि दिन चाहन्छु। र अन्त्यमा के भन्न मन लागेको छ भने आफ्नो विचारहरू राखिदिनुहोस् न। मेरो खासै केही छैन। तपाईँले आएर तपाईँ मेरो पुरानो साथी पनि हुनुहुन्छ। मैले अलि अस्ति पनि यहाँसँग अन्तर्वार्ता मैले गरेको थिएँ। म धेरै प्रश्न गर्ने मान्छे हुँ, बोल्नलाई मलाई पनि अलि अप्ठ्यारै हुन्छ। यो पहिलो नै होला मेरो, खासै मैले त्यति धेरै अन्तर्वार्ता दिन सक्दिनँ, लिन मात्रै जानेको छु। तर पनि मलाई यो अवसर दिनुभयो एउटा मित्रका हिसाबले र अहिले मेरो एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीको हिसाबले यहाँले जुन अवसर दिनुभयो म त्यसको लागि रमाइलो टिभी र दयारामजीलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद सतीशजी। पशुपति पाण्डेजी, अब यहाँलाई केही लागेको अथवा यो भन्न छ छुट्यो भन्ने केही कुरा छ भने राख्न सक्नुहुन्छ। धन्यवाद। वास्तवमा एनआरएन एनसिसी युएसएले सकेसम्म सम्पूर्ण केन्द्र समितिका साथीदेखि लिएर च्याप्टरका साथीहरू, टास्क फोर्सका साथीहरू, सम्पूर्ण साथीहरू सक्रिय रूपमा लागिराख्नु भएको छ एनआरएन एनसिसी युएसएको यसको साङ्गठनिक विकासको लागि। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र हामी यो अभियानमा छौँ र एनआरएन एनसिसी युएसएले काम गर्दै गर्दाखेरि हाम्रो नजरमा नपरेका कुराहरू केही हुन सक्छन्, त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ देखाइदिनुहोस्। त्यो बाटोमा हामी हिँड्न चाहन्छौँ र हामीले गर्ने 2 वर्ष कार्यकालमा धेरै इन्ट्रेस्टहरू हुन सक्छन्, धेरै एजेन्डाहरू हुन सक्छन्। त्यो सम्पूर्ण एजेन्डालाई हामीले चाहिँ लिएर हिँड्न सक्ने अवस्था नरहन सक्छ। तर हामीले चाहिँ मेजर एजेन्डालाई 2 वर्ष कार्यकालमा गर्न सकिने मेजर एजेन्डालाई हामीले लिएर अगाडि बढ्दैछौँ र यो अभियान चाहिँ निरन्तर चलिरहेको छ। आज छुटेका एजेन्डाहरू भोलि त्यसले चाहिँ थप प्रायोरिटी पाएर भोलिका दिनमा अन्य कार्य समिति आउँदाखेरि त्यसले चाहिँ एजेन्डा चाहिँ एउटा मूर्त रूप लिएर अगाडि बढ्न सक्ने हुनसक्छ। त्यस कारणले गर्दा अहिले हामी 4 लाख प्लस अमेरिकामा बासी गैरआवासी नेपालीहरूको सबै एजेन्डा यो कार्य समितिले एड्रेस गर्न नसके तापनि हामी मिलेर काम गरौँ। सम्पूर्ण गैरआवासी नेपाली अमेरिकावासी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, मिलेर काम गरौँ र हाम्रो उद्देश्य संस्थाको लागि हो र आम गैरआवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हो र यहाँहरूले दिएको फिडब्याकलाई बेस मानेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो नजरमा नपरेका केही एजेन्डाहरू छ भने यहाँहरूले घस्किदिनुहोस्, हामी त्यसलाई पनि एड्रेस गर्ने गरी हामी आगामी दिनमा अगाडि बढ्नेछौँ। हजुर सुनिलजी, मैले जति यहाँहरूको बारेमा जानकारी दिन सकेँ अथवा मैले रिसर्च गर्दा भेटेँ त्यो अनुसारका आफ्ना प्रश्नहरू पनि राखेँ, यहाँले स्पष्ट पार्ने मौका पनि पाउनुभयो अथवा हामीले छलफलको क्रममा कुराकानीका क्रममा ती कुराहरू पनि आए। अब अन्त्यमा यहाँलाई के भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ। धन्यवाद दयारामजी। म यहाँ धेरै कुराहरू आइ नै सकेको छ। अब यो संस्थाको बारेमा जति कुरा गरे पनि सक्दैन, धेरै कुराहरू छन् गर्नुपर्ने। तर केही अन्तमा केही एकदमै मेजर कुराहरूलाई म चाहिँ टच गर्न चाहन्छु। सर्वप्रथम हाम्रो जुलाई 3, 4 र 5 हुन लागेको एजिएममा यही प्लेटफर्मलाई म युज गर्दै अब यो अवसर भनौँ यसलाई, अवसरको फाइदा उठाउँदै
म अमेरिका लगायत विश्वभरि बस्नुभएका एनआरएन लगायत सम्पूर्ण नेपाली दिदीबहिनीमा यो एजिएममा अनलाइन एजिएम भएकोले सबैजना एटेन्ड गर्न सक्नुहुन्छ गर्नलाई म उहाँलाई आग्रह गर्न चाहे। त्यसपछि निम्तो चाहिँ तपाईँहरूलाई सबैलाई निम्तो छ हाम्रो एजिएममा आउनुहोस्, तपाईँहरू कुरा राखिदिनुहोस्, म अनुरोध पनि गर्न चाहन्छु। र यो अमेरिकामा अघि चाहिँ डाटाको पनि कुरा भएकोले गर्दाखेरि सेन्सस 2020 अहिले पनि कन्टिन्यू छ, अहिलेसम्म बन्द भइसकेको अवस्था चाहिँ छैन। यो कोभिड-19ले गर्दाखेरि समय थपिएको अवस्था चाहिँ छ। त्यसमा चाहिँ तपाईँले छुट्नु भएको छ, गर्नु भएको छैन भने उहाँहरू पक्कै पनि सेन्ससमा गएर रजिस्टर गर्नु। एकदमै सेन्ससको एकदम ठुलो इम्पोर्टेन्ट रोल हुँदो रहेछ यहाँ धेरै कुरामा होइन। नम्बर भएपछि त्यो अनुसार प्लानिङ गर्नुपर्ने हुन्छ यहाँ स्कुलदेखि लिएर अब तपाईँको लेजिस्लेसन सबै कुराहरू चाहिँ त्यो नम्बरमा फरक पर्ने भएकोले हामी नेपालीहरू कोही पनि नछुटौँ भने म तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अमेरिकामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरू सेन्ससमा केही गरिकन रजिस्टर गर्न छुट्नु भएको छ भने आजै गरिहाल्नुहोस्। र अनि त्यसमा चाहिँ अब एउटा विद्यार्थीको कुरा गर्नु पर्दाखेरि विद्यार्थीको लागि हामी डे फर्स्टदेखि हामी चुनाव लड्नुभन्दा पहिलादेखि नै विद्यार्थी नै हाम्रो मेन एजेन्डामा रूपमा आएको थियो र अहिले हामी विद्यार्थीको लागि धेरै कामहरू गरिरहेछौँ र पक्कै अरू पनि कन्टिन्यू रहेछ। हामीले डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीदेखि लिएर युनिभर्सिटिज कलेजमा पनि कम्युनिकेसन गरिरहेछौँ र उहाँहरूको सपोर्टको लागि जुन एउटा विद्यार्थीको जुन एउटा समस्या संसारभरिमै एउटा क्वेसन मार्कको रूपमा देखियो त्यसलाई चाहिँ रिमुभ पार्नलाई एनआरएन एनसिसी अमेरिकाले प्रयास गरिरहेछ र त्यो कन्टिन्यू पनि रहनेछ। त्यसले गर्दाखेरि म विशेष गरेर अमेरिकामा पढ्ने विद्यार्थी प्यारेन्ट्सहरूलाई म नेपालमा के भन्न चाहन्छु भने तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँ त्यहाँ भए पनि तपाईँको हामी एनआरएन एनसिसी अमेरिका तपाईँहरूको बच्चाको चाहिँ प्यारेन्ट्सको भूमिका खेलिरहेको छ। यहाँ हामीले गर्ने सहयोग सम्पूर्ण गर्नेछु, मेक स्योर गर्छु तपाईँको बच्चा चाहिँ समस्यामा छैन, के समस्या हुन्छ भने हामी त्यसलाई समाधान गर्न 24/7 चाहिँ रेडी छौँ। त्यसलाई तपाईँहरूले चिन्ता नगर्नुहोस् त टाढा बसेपछि चिन्ता हुँदो रहेछ, तर त्यो हामीले आफ्नो तर्फबाट हाम्रो प्रयास चाहिँ गर्ने नै छु। र हामीले नेपाल एम्बेसीसँग पनि क्लोज कोर्डिनेसन गरेको कुरा मैले अघि पनि जानकारी गरिरहेको छु र हामीले एनसिसी आइसिसी सबै साथीहरूले भन्ने बेलामा डिफ्रेन्ट भन्छ, हामी एउटै हो, हामी डिफ्रेन्ट लेभलमा बसेर काम गरिरहेको छौँ। हामी च्याप्टरसँग पनि एनसिसी आइसिसीसँग एकदम क्लोज कोर्डिनेट भइरहेको छ। मान्छेले तपाईँहरूले चाहिँ अन्यथा कसैले सामाजिक सञ्जालमा के लेखेर नलाग्नुहोस्। म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने एनसिसी अमेरिकाले आइसिसीसँग पनि क्लोज कोर्डिनेसनबाट काम गरिरहेको छ, च्याप्टरहरूसँग कमिटीहरूसँग क्लोज कोर्डिनेसनबाट काम गरिरहेको म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। यति भन्दै जाँदाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने धेरै साथीहरूको क्वेसन के आइरहेछ भने यो ड्युअल सिटिजनसिपको कुरा कहाँ आयो भनेको हामीले त्यो बिर्सेका छैनौँ। हामीले ड्युअल सिटिजनसिपलाई एड्रेस गर्नलाई एनसिसी अमेरिकाले पनि त्यो इस्यु हामीले आइसिसीबाट एड्रेस गर्नुपर्ने हुन्छ, तर उहाँहरूलाई प्रेसर क्रिएट गर्नलाई फलोअप गर्नलाई एनआरएन एनसिसी अमेरिकाले एउटा कमिटी नै बनाएको छ। हाम्रो बोर्ड अफ डाइरेक्टर छत्र गुरुङजीको लिडरसिपमा इमिग्रेसन एन्ड सिटिजनसिप कमिटी उहाँहरूले काम गरिराख्नु भएको छ र हामीले यो ड्युअल सिटिजनसिप कुरा बिर्सेका चाहिँ छैनौँ। तपाईँ केही साथीहरूले क्वेसन उठाएको छ यो कोभिड-19ले गर्दाखेरि ड्युअल सिटिजनसिप बिर्स्यो भने हामी बिर्सेका चाहिँ छैनौँ। हामी यसमा हिजो पनि लागेको थियो, आज पनि लागिरहेको छौँ। नपाउँदैसम्म चाहिँ हामी पदमा रहे पनि नरहे पनि यसमा चाहिँ हामी कन्टिन्यू लागिरहेको छौँ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। र अन्तमा चाहिँ यो अहिले कोभिड-19को बेलामा अहिलेसम्म जति पनि हाम्रो विभिन्न च्याप्टरका साथीहरू, हाम्रो कमिटीका साथीहरू, मेडिकल डक्टर्सहरू, हाम्रो सिपिएचजीहरू, हाम्रो नर्सेसहरू, त्यसको लगायत हाम्रा धेरै साथीहरू दिनरात खटेर जुन एउटा कोभिड-19को बेलामा एनआरएनलाई यहाँ लगायत संसारभरिमा जुन सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई मैले व्यक्तिगत र संस्था तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग एकदमै अहिलेसम्म राम्रो सहयोग पाइरहेको छु र आशा छ भोलिको दिनमा यो सहयोग चाहिँ कन्टिन्यू नै रहनेछ भन्दै दयारामजीलाई र रमाइलो टिभीलाई विशेष धन्यवाद। तपाईँ नेपालमा बसेर पनि अमेरिकामा बस्ने नेपालीहरूको समस्यालाई एउटा प्लेटफर्म दिनुभयो, समस्याहरू बुझ्नलाई, यहाँको वस्तुस्थिति बुझ्नलाई जुन एउटा हामीलाई मौका दिनुभयो, एनआरएन एनसिसी अमेरिकाले मौका दिनुभयो, हामीलाई कुरा राख्नेहरू मौका दिनुभयो। त्यसको लागि म व्यक्तिगत र संस्थाको तर्फबाट तपाईँलाई व्यक्तिगत र रमाइलो टिभीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा पक्कै पनि हामीले गरेका राम्रा कामहरूलाई अझ अगाडि बढाउन तपाईँहरूको सहयोग चाहिँ रहनेछ भन्ने आशाका साथ म फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नारायण। हजुर, भोलिको दिनमा पनि यहाँहरूसँगको सहकार्य यसरी कुराकानीको क्रम अगाडि पक्कै पनि बढ्नेछ। यहाँले आफ्ना सूचनाहरू हामी मार्फत पनि सम्प्रेषण गर्न सक्नुहुन्छ। केही भयो भने सतीशजी हुनुहुन्छ, यहाँलाई अन्त्यमा जाँदा जाँदा एउटा रमाइलो प्रसङ्ग सुनाउँछु। सतीशजीले 3-4 दिन अगाडि मसँग कुराकानी गर्नुभएको थियो, नेटफ्लिक्स डायस्पोरा मार्फत मसँग इन्टरभ्यू लिनुभएको थियो र त्यो म साँझ यस्तै रातिको बेलामा हामी अन्तर्वार्ता गऱ्यौँ। बिहान उठ्दा उहाँ
सञ्चार विभाग प्रमुख भइसक्नु भएको रहेछ। जोक संजोग कार्यक्रम चलाउने त्यो पनि एउटा जोक संजोग थियो। यही जोक संजोग कारणले आज हामी यसरी छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यहाँको एजिएम सफल होस्, हार्दिक शुभेच्छा हाम्रो तर्फबाट। यहाँहरू तिनैजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शक वृन्द, आज म गरेँ एनआरएनए अमेरिकाको बारेमा। त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ र एनआरएनएको आसन्न एजिएमका विषयमा पनि मैले केही यहाँहरूमाझ प्रकाश पार्नको लागि एनआरएनए अमेरिकाका नवनियुक्त सञ्चार विभाग प्रमुख सतीश चापागाई, महासचिव पशुपति पाण्डेय र अध्यक्ष सुनिल शाहसँग कुराकानी गरेँ। कार्यक्रम यतिन्जेल हेरिदिनु भएकोमा आम दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अतिथिहरूलाई पनि धन्यवाद दिन्छु। र आज मलाई क्यामेरामा सपोर्ट गर्ने जयराज थपलिया, स्टुडियो एमसिआरबाट सपोर्ट गर्ने मनोज राई र अमित श्रेष्ठलाई धन्यवाद दिँदै कार्यक्रमबाट दयाराम पाण्डे आगे माग्छु। नमस्ते, शुभरात्रि।